धन्यवाद थ्याङ्क यू सृष्टि सम्पूर्ण सर म्याडमहरूलाई म नमस्कार सहित यो आजको यो दोस्रो सेसनमा मेरो दोस्रो सेसनमा स्वागत गर्न चाहन्छु र चाहिँ यहाँ चाहिँ सर म्याडमहरूले यति के अरे यो लकडाउनको बावजुद पनि चाहिँ यो मेरो मसो मिलाएर चाहिँ अनलाइनमा जोडिनु भएकोमा म आभार पनि व्यक्त गर्न चाहन्छु र यो अलिकति मैले हिजो पनि भन्ने थिएँ मेरो अर्को सेसनमा म्याथको सेसनमा र आज पनि एउटा कुरा हुन त धेरै कुरा त्यही दोहोरिन्छ र दिमागमा के बेला के आउँछ उदाहरणहरू त अर्कोहरू होला तर एउटा कुरो के छ भन्दाखेरि यो अलिकति मेरो ट्र्याक आजको यो मेरो प्रस्तुति अलिकति अरू ट्र्याकभन्दा अलिकति फरक छ यो र यसमा विशेष गरी हामी शिक्षालाई माया गर्ने शिक्षक शिक्षिका भएको हुनाले एजुकेसनको बारेमा र यो महामारीले जस्तो विश्व नै यसले स्तब्ध बनाइदिएको खण्डमा हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा र मलाई लागेका कुराहरू र मेरो अनुभवहरू चाहिँ म सेयर गर्न चाहन्छु र त्यसैले मलाई शीर्षक दिएको छ एजुकेसन ड्युरिङ एन्ड आफ्टर पेन्डेमिक भनेर यो महामारीको बेलामा पनि र महामारी पछि पनि एजुकेसनलाई कसरी लाने यसलाई चाहिँ पूर्णविराम दिनु त पक्कै भएन कसरी लाने भन्ने कुराकै छलफलमा हामी चाहिँ आधारित गर्छौँ आजको मेरो प्रस्तुति र सबभन्दा पहिले अब मेरो अर्को स्लाइड मुभ भयो यसमा चाहिँ हामी अब शिक्षक शिक्षिका नै भएको हुनाले र म पनि शिक्षक नै भएको हुनाले के प्रश्नबाट सुरु गरौँ र म यो प्रश्न प्राय हरेक मेरो प्रस्तुतिमा मेरो प्रेजेन्टेसनमा मेरो टकमा यो इभन यो हामी स्वदेशको अथवा विदेशको टकमाहरूमा पनि मैले एक हप्ता अगाडि वाइले गरेको साउथ एसियन मा पनि मैले चाहिँ आफ्नो प्रेजेन्टेसन गर्दा पनि मेरो यो स्लाइड त्यो थियो र चाहिँ लेट्स स्टार्ट विथ फ्यु क्वेसन केही क्वेसनबाट हामी सुरु गरौँ त्यसले गर्दाखेरि यसलाई चाहिँ आइस ब्रेकिङ अफ द प्रेजेन्टेसन पनि भनिन्छ र फ्यु क्वेसनमा के छ भने पहिलो क्वेसन जुन मलाई चाहिँ प्राय मेरा विद्यार्थीहरूले सोध्छन् किनभने म विद्यार्थीहरूसँग अहिले हाम्रो विश्वविद्यालय बन्द भए तापनि हामी अहिले लकडाउनको स्थितिमा भए तापनि म प्राय विद्यार्थीहरूसँग जुम मिटबाट म भेटिरहेको हुन्छु र प्राय उनीहरूले सोच्छन् सरी कहिले यो सकिन्छ यो पेन्डेमिक गत वर्ष आएको थियो बिचमा अलिकति नगर्नु भएको थियो फेरि आयो भनेर त्यस्ता त्यो प्रश्न सोध्छन् विद्यार्थी मात्रै होइनन् मेरो साथीभाइहरूले पनि मेरो मालिकहरूले पनि हुँदा मेरो नातेदार र परिवारजनको मान्छेले पनि कहिले सकिन्छ हो यो धेरै त्यस्तो प्रश्नहरू चाहिँ आइरहेको हुन्छ त्यो प्रश्नहरू अब यो साथसाथै अरू प्रश्नहरू यो कोभिडको दोस्रो अहिले वेभ भनेको छ तेस्रो कहिले आउने हो चौथो आउने हो कि नआउने हो आदि इत्यादि अहिलेको चर्चा नै त्यो भएको छ अहिले हामी भेट्दा पनि विश्वविद्यालय जाँदा पनि हामी यही कुरा गर्थ्यौँ र त्यसपछि अर्को चाहिँ हाम्रो के थियो भन्दाखेरि अब के हाम्रो चाहिँ सबै कुरा नर्मलमा रिटर्न हुन्छ होला अथवा जुन हामीलाई यो कोरोना हुनुभन्दा पहिले विश्वलाई कोरोनाले आक्रान्त पार्नुभन्दा पहिलेको अवस्थामै के हामी पुग्न सक्छौँ अथवा सक्दैनौँ अथवा कस्तो हुन्छ त भन्ने यस्तो प्रश्नहरू पनि चाहिँ आइरहेको हुन्छ तर यो प्रश्नहरू चाहिँ प्रश्न हो तर यो प्रश्नको उत्तर चाहिँ मैले अहिलेसम्म भेटाएकै छैन र किनभने यो हेर्दाखेरि यो प्रश्न धेरै सामान्य देखिन्छ त यो प्रश्नभित्र धेरै अनगिन्ती प्रश्नहरूले यसलाई मेन प्रश्न बनाएको छ र यही उसमा चाहिँ अब मैले भने मलाई चाहिँ यो वास्तवमा यो कहिले यो पेन्डेमिक सकिन्छ भन्ने कुरा अब अड्कलवादीमा त भन्न सकिएला तर यो तेस्रो चौथो वेभ आउँछ कि आउँदैन भन्न पनि सकिएला तर किटाणका साथ यस्तो हुन्छ भन्ने कुरोको उत्तर चाहिँ हामीसँग कसैलाई पनि छैन र मलाई एटलिस्ट त छैन अब सर म्याडमलाई छ भने त्यो पछि यो हाम्रो क्वेसन एन्सर सेसनमा सुनौला है र तर एउटा कुरो चाहिँ के थाहा छ मलाई अथवा हामीलाई भने एभ्रिथिङ विल बी डिफरेन्ट यो पेन्डेमिकमा अथवा महामारी पछि पनि अलिकति महामारी कम भए तापनि एभ्रिथिङ विल बी डिफरेन्ट त्यो चाहिँ पक्कै हो त्यो किनभने एभ्रिथिङ भन्नाले कस्तो एभ्रिथिङ भन्नाले अब स्वास्थ्य क्षेत्रमा पनि परिवर्तन हुन्छ फरक हुन्छ त्यसपछि पर्यटन व्यवसायको पनि फरक हुन्छ
त्यसपछि हाम्रो के अरे शिक्षा क्षेत्रमा पनि फरक हुन्छ। हुँदा हुँदा अहिले कूटनीतिक सम्बन्ध परराष्ट्रिय नीतिमा पनि यसले फरक पार्छ कि भनेर चाहिँ धेरै परराष्ट्रियविदहरूले पनि त्यो कुरा गरिसकेका छन्। सो देयर विल बी द डिफरेन्ट, त्यो चाहिँ पक्कै हो। तर कस्तो डिफरेन्ट हुन्छ भन्ने कुरा पनि हामीलाई अहिले यकिनका साथ हामीले भन्न सकेका छैनौँ। सो एभ्रिथिङ विल बी डिफरेन्ट, यो कुराबाट मैले सुरु गरेँ। र त्यसपछि अब यो महामारीले अथवा प्यान्डेमिकले विश्वलाई चाहिँ ठुलो यसले चाहिँ हामीलाई लेसन दिएको छ। अब त्यो लेसन पाठ सिक्न नसिक्ने त हाम्रो कुरो हो, तर यसले यो हामी मैले किन यो भनिरहेको छु भन्दाखेरि यो कोरोना को बारेमा भन्ने बित्तिकै मान्छेको पहिलो दिमागमा के आउँछ भन्दाखेरि यो त चाइनाबाट चाहिँ निस्किएको हो, वुहानबाट एउटा समुदायले चमेरो खाएका रहेछन्, त्यो चमेरो खाएको फलस्वरूप निस्केको हो भन्ने एउटा मान्छेको ठम्याइ छ। त्यो कतिसम्म सही होला नहोला आफ्नो ठाउँमा छ, तर्क वितर्क गर्ने धेरै उहरू छन्। तर यो त्यतिले मात्र यो महामारी आएको होइन। यो चाहिँ मैले हिजो पनि भनेको थिएँ र फेरि त्यो पनि म दोहोऱ्याउँछु। यो एउटा के हो भने हामी मानव जातिले प्रकृतिप्रति गरेको हेप्याई नीतिको परिणाम हो यो। हामीले राम्रो प्रकृति चाहिन्छ भन्ने मजाले हामी चाहिँ भाषण गर्छौँ, लेख लेख्छौँ, तर प्रकृति संरक्षण, प्रकृतिलाई हामीले मान्नुपर्छ, प्रकृतिलाई हामीले प्रोटेक्ट गर्नुपर्छ, इन्भाइरोमेन्टलाई हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरोको हामीले पहल पक्कै पनि गरेका छैनौँ। त्यहीले गर्दा नै हो यो वास्तवमा यो तिमीहरूले धेरै अचाक्लिने गर्यो मानव जाति हो। तिमीहरूलाई प्रकृतिले यति कुरा दिँदै पनि तिमीहरूले मतलब प्रकृतिलाई दिनु पर्दैन प्रकृतिलाई, तर हेरचाह त गर्दैनौ तिमीहरूले भनेपछि दिस लेसन यु हेभ टु लर्न भनेर प्रकृतिले हामीलाई दिएकी हो। यो कोरोनाको यो वास्तविक मेरो एनालाइसिसमा, मेरो अध्ययनमा वास्तविक यो के हो भने इट्स अल बिकज अफ द क्लाइमेट चेन्ज, क्लाइमेट डिजास्टर नै हो यो कोरोनाले गर्दाखेरि। भनेपछि अब म एउटा उदाहरणै लिउँ। हामी विकास भन्न यो विकासको कुराहरू गर्छौँ र विकासको कुरा गर्दाखेरि ल एउटा चाहिँ जङ्गल भएको ठाउँमा चाहिँ बस्ती बसाउँ भन्छौँ, हामी दङ्ग पर्छौँ। ओहो यहाँ कति घना जङ्गल थियो, सर्पहरू आउँथ्यो, लामखुट्टे आउँथ्यो, बिच्छी आउँथ्यो, एटलिस्ट अहिले घरहरू बसिया छ। त्यो क्षणिक आनन्दले गर्दाखेरि त्यो लङ टर्म इम्प्याक्ट जुन इन्भाइरोमेन्ट अथवा प्रकृतिमा पारेका छौँ र त्यो कुरो चाहिँ हामीले बिर्सेका छौँ, बिर्सिँदै गएका छौँ, बिर्सेका छौँ। र त्यस्तै मैले भने अब मानिसहरूको आफ्नो तर्क होला, तर मलाई चाहिँ भन्नु यता यो खुरकोटबाट मुलकोट माथि लाग्दाखेरि खुरकोटबाट यता जाँदाखेरि यति रमाइलो ठाउँ लाग्छ मलाई। तर पारिपट्टि म हेर्दाखेरि त्यो पहाड फोडेको, पहाडलाई गरेको यो चाहिँ प्रकृतिको कोमल गालामा नङ्ग्राले चाहिँ कोपरे जस्तो लाग्छ मलाई त्यो। अब त्यो भन्दै गर्दाखेरि अब अरूको होइन यो त विकासको लागि त गर्नै पर्छ, होइन, द्याट इज नट द डेभलपमेन्ट। त्यो डेभलपमेन्ट होइन। डेभलपमेन्ट भनेको त सस्टेनेबल डेभलपमेन्ट हुन्छ। विकास भनेको के हो भन्दाखेरि मेरो विचारमा प्रकृतिलाई संरक्षण गरेकोलाई नै विकास भनिन्छ। भनेपछि त्यसका अरू धेरै अपवादहरू, त्यसका अरू अल्टरनेटिभ थियो होला त, जस्तो चाहिँ टनेल थियो होला, जुन चाहिँ अहिले सिन्धुलीमै चियाबारीबाट यता खुरकुडे कहाँसम्म चाहिँ टनेलको लागि त्यो पहल भइरहेको छ। त्यो एउटा त्यो समस्याको समाधान हुन सक्थ्यो होला। यही हाम्रो साङ्गाको शिवजीको छेउमा त्यो पहाड फोडेर यसरी गरेको छ। मैले सबै के भनेको भन्दाखेरि यो विकासको नाममा हामी विनाश भइरहेको छ। यो चाहिँ अहिले त हामीलाई के अनुभव नहोला, तर हाम्रा छोरा नातिहरूले चाहिँ हामीलाई पक्कै पनि के सराप्छन् भने बाउ हजुरबाउ तिमीहरूले पालामा त यो यहाँ डाँडा थियो र यहाँ होइन एउटा चाहिँ हरियो त्यो मास्दाखेरि तिमीहरूलाई चित्त दुखेन र त भनेर त्यस्तो किसिमको चाहिँ हामीलाई चाहिँ प्रश्न पक्कै पनि तिनीहरूले गर्छन् होला। भन्न मतलब सबै यो महामारीले चाहिँ यो प्रकृतिप्रति गरेको हाम्रो अन्यायले नै भएको हुनाले अनि यो महामारीले विश्वलाई त्यो कारणले मेरो एनालाइसिसमा यो मेरो नितान्त मेरो आफ्नो भनाइ हो। यो अहिले अनि विश्वलाई चाहिँ दुईटा इरामा चाहिँ यसले बाँडिदिएको छ। दुईटा इरा, एउटा इरा भयो कोरोना भन्दा पहिलेको, अर्को इरा हो कोरोना पछिको, आफ्टर कोरोना। अथवा
बिफोर कोरोना र आफ्टर कोरोनाको दुईटालाई चाहिँ यसले चाहिँ डिभाइड गर्यो। तर हामी भाग्यवश हामी चाहिँ वी आर फर्चुनेट, किनभने हामीसँग बिफोर कोरोनाको पनि अनुभव छ। कोरोना भइरहेको बेलामा पनि हामी जसरी लकडाउन भएर सामान्य हामी सेफ्टी प्रोटोकलहरू फलो गरिरहेछौँ, त्यसपछि त्यो पनि अनुभव छ। त्यसपछि भनौँ न अहिले के अरे कोरोना पछिको पनि अनुभव हुनेछ भनेपछि हामीलाई तिनटै एउटा कोरोना हुनुभन्दा पहिलेको बिफोर कोरोनाको पनि अनुभव, ट्रान्जिसन फेजको पनि अनुभव, त्यसपछि आफ्टर कोरोनाको पनि हामीले अनुभव बटुल्ने अवसर त पाएका छौँ। र यो मैले किन भनेको भने यो महामारीले, यो प्रकृतिले अथवा चाहिँ यो इन्भाइरोमेन्टले के गरिदियो भने ल दुई भागमा चाहिँ टुक्राइदियो। र पहिलोको हेर्दाखेरि ल हेर्नुहोस् त, एकातिरको फिगरमा क्राउडेड फिगर छ होइन, त्यहाँ सबैजना मान्छेहरू हाँसेर चाहिँ एकअर्कासँग आफ्नो कुराहरू गरिरहेका छन्, भलाखुसारी गरिरहेछन्। तर एट द सेम टाइम इफ यु लुक एट एनदर पिक्चर, अर्को पिक्चरमा हेरौँ त त्यहाँ कोही मास्क लगाएका छन्, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेका छन्, यो एउटा यता फर्किया छ, अर्को उता फर्किया छ, एक किसिमको त्रास छ। द्याट विल बी द आफ्टर कोरोना। हामीलाई कस्तो आनन्दको हाम्रो उसबाट हामीलाई कस्तो भन्नु त सुनसान अनकन्टार दिउँसै पनि रात परे जस्तो उसमा चाहिँ हामीलाई चाहिँ बनाइदिएको छ। यो प्रकृतिले हामीलाई दिएको लेसन नै हो। तर प्रकृति त्यति निष्ठुरी चाहिँ पक्कै पनि छैन। हामी प्रकृतिप्रति जतिसुकै हामीले गर्ने, प्रकृतिले हामीलाई चाहिँ यो तिमीलाई चाहिँ सबक मात्रै हो त धेरै समयसम्म प्रकृति पक्कै पनि रिसाउँदैनन्, त्यो चाहिँ पक्कै छ। त्यसले गर्दाखेरि राम्रो दिनहरू त आउँछ, तर यसले गर्दाखेरि वर्ल्डको चाहिँ दुईटा इरामा चाहिँ के अरे विभाजित भएको छ भन्ने कुरा चाहिँ मैले यहाँ सेयर गर्न खोजेँ। र यो किन मैले यो भनिरहेको छु भन्दाखेरि अब हेर्दै जाउँ। अब त्यसले गर्दाखेरि अघि मैले भने यो कोरोना पहिले र कोरोना पछि चाहिँ लाइफ चाहिँ बिल्कुल फरक हुन्छ। लाइफ बिफोर कोरोना भाइरस इज नट एज सेम एज द लाइफ आफ्टर कोरोना भाइरस हुँदैन, र चाहिँ फरक हुन्छ। हरेक आफ्नो तरिका फरक हुन्छ। यही हेरौँ न, अहिले कोरोना नभएको भए अहिले मजाले चाहिँ भनौँ न सिन्धुलीमा प्रयास होटेलमा अथवा चाहिँ खन्याखरको माथि त्यो चेतना रिसोर्टमा चिसो हावा खाँदै मजाले इन्ट्रेक्सन गर्थ्यौँ होला, अथवा भकुण्डे बेसीमा गएर मजाले बसेर गर्थ्यौँ होला, अथवा सुनकोसीको छेउमा बसेर गर्थ्यौँ होला। तर यसले गर्दा नै अहिले हामी जुममा चाहिँ जोडिनु परेको हो नि। भनेपछि यो चेन्ज त भइसकेको छ, हामीले नोटिस मात्रै नगरे हो। चेन्ज त अहिले भइसकेको छ। अहिले मिटिङहरू सबै क्रियाकलापहरू अब जुमबाट, मिटबाट र भर्चुअल माध्यमबाट भइसक्यो। यो भएको हुनाले अब चेन्ज त भइसकेको छ। लाइफ स्टाइल चेन्ज भइसकेको छ। अहिले कसैलाई भेटौँ भन्दा पनि मान्छे अलिक किन भेटिहाल्ने भन्ने कुराको, पहिले भेटौँ भनेर दौडिहाल्छौँ हामी, र हुन्छ भनिहाल्छौँ। त अहिले भेट्नु पर्यो, किन भेट्ने जरुरी छ र धेरै किसिमको प्रश्नहरू गर्छौँ। भनेपछि लाइफ बिफोर कोरोना भाइरस इज नट इक्वल टु लाइफ आफ्टर कोरोना भाइरस भन्ने कुरा बुझौँ। र अब च्यालेन्जेस, त्यसो हुनाले कोरोना भाइरस आउनुभन्दा पहिले जति पनि च्यालेन्जेसहरू थियो, चुनौतीहरू थियो, अवसरहरू थियो, त्यो पनि फरक हुन्छ। किनभने त्यतिखेरको चुनौती, त्यतिखेरको अवसर र अबको चुनौती र अवसर इन्टायरली डिफ्रेन्ट हुन्छ। कुनै मेल खाला, तर बहुसङ्ख्यक धेरै मात्रामा चाहिँ यो डिफ्रेन्ट हुन्छ। च्यालेन्जेस पनि हाम्रो फरक हुन्छ। र एउटा कुरा चाहिँ जुन पत्र पत्रिकामा टेलिभिजनमा पनि भन्न गरिएको छ, लौ अब यो कोरोना पछि त यो जबै पनि नपाइएला कि जब कतिजनालाई चाहिँ अफिसबाट चाहिँ फायर गरिएको छ, कतिजनालाई चाहिँ अफिसबाट हटाइएको छ, कतिजनालाई हाफ स्यालेरी दिएको छ। यो त बर्बादै हुन्छ कि भन्ने कुराहरू हामीले न्युजहरूमा चाहिँ हामीले सुन्न मौका पाइरहेछौँ। तर त्यो न्युजहरू चाहिँ अर्धसत्य छ। यो न्युजहरूमा भन्नु अब विडम्बनाका साथ भन्नुपर्छ, अब न्युजलाई चाहिँ ड्यु रेस्पेक्ट, यो पुरै न्युज छैन। भनेपछि अब आफ्टर कोरोनाको इरामा त्यस्तो किसिमको अनइम्प्लोइमेन्ट अथवा त्यस्तो किसिमको जबको प्रब्लम हुँदैन। खालि के प्रब्लम होला भने जुन स्किल चाहिने हो, जुन नयाँ जबको लागि चाहिने जुन स्किल हो, त्यो स्किल चाहिँ फरक हुन्छ। किनभने च्यालेन्जेस फरक हुन्छ, अपर्च्युनिटिज फरक हुन्छ। भन्ने बित्तिकै द स्किल्स द्याट वी निड टु एड्रेस दोज च्यालेन्जेस, द स्किल द्याट वी निड टु ग्र्याब दोज अपर्च्युनिटिज, डेफिनेटली स्किल्स आर डिफ्रेन्ट। स्किल चाहिँ फरक हुन्छ भन्ने कुरा मैले भन्न खोजेको हो। र अब विश्व चाहिँ अहिले कसरी यो
महामारीले कता कता लगिरहेछ भन्दाखेरि पहिले विश्व चाहिँ कनेक्टेड थियो हैन, त्यसपछि इन्टरकनेक्टेड भयो। हामी दङ्ग पर्छौँ यहाँ बसी बसी अमेरिका, क्यानाडा, अस्ट्रेलियामा हाम्रा भएको नातेदारसँग मजाले गफ गर्न सक्छौँ। दिस इज कनेक्टेड और इन्टरकनेक्टेड। तर अब एउटा कुरो जुन हामीले बिर्सिएर जुन अहिले महामारीको भएको थियो, इन्टरडिपेन्डेन्ट। हामी पुरै विश्व अहिले होल ग्लोब, होल इन्टायर युनिभर्स नै भनौँ, इन्टायर युनिभर्स इज नाउ कन्सिडर एज अ वान भिलेज विथ डिफ्रेन्ट सिस्टम्स। अथवा कतिले म कहिले भन्छ इट्स अ वान कन्ट्री बट विथ अ डिफ्रेन्ट सिस्टम। त्यो हो यो होइन। त्यसले गर्दाखेरि त्यो मैले किन भन्न खोजेको हो भन्दा यो जुन कोरोना आयो, कोरोना गत वर्ष कोरोना वुहानबाट निस्के तापनि त्यो कोरोनालाई 1-2 महिनामै कन्ट्रोल गर्न सकिन्थ्यो। तर त्यतिखेर के भइदियो भन्दाखेरि चाइनाबाट आएको भाइरस भएर चाहिँ अमेरिकाले चाहिँ द्याट इज चाइनिज भाइरस भन्ने नाम पनि दियो। अमेरिकाले अमेरिका फर्स्ट भनिदियो। जुन चाइना र अमेरिका इन्टरडिपेन्डेन्ट छ भन्ने कुरोको फिलोसफी त्यतिखेरको व्यक्तिहरूले बुझ्न सकेनन्। नभए यो कोरोना भन्दा पनि डरलाग्दो इबोला थियो, स्वाइन फ्लू H1N1 भन्ने थियो, त्यो स्वाइन फ्लू थियो। त्यतिखेर एड्स पनि त्यतिकै डरलाग्दो थियो। तर त्यो महामारीलाई चाहिँ सम्पूर्ण विश्वहरू एक भएर चाहिँ उ गर्दै, तर चाहिँ इन्टरडिपेन्डेन्ट भनेको कुरो हो। त्यो मैले त्यो भन्न खोजेको। अहिले पनि जुन हामी के भन्छौँ भने मैले पनि फेसबुकमा पनि लेख्ने गरेको छु, यहाँले कति फलो गर्नुहुन्छ। अहिले जुन अहिले यो खोपको कुरा भइरहेछ, कोरोना खोपको, डेभलप कन्ट्रीको मानिसहरू चाहिँ दे आर लिटल प्राउड सेइङ द्याट हामी चाहिँ भ्याक्सिनेटेड भइसक्यो भन्छ। बट दे डु नट नो द रियालिटी। इभन दे आर भ्याक्सिनेटेड, इफ वी आर नट भ्याक्सिनेटेड दे आर अल्सो एट द सेम टाइप अफ रिस्क। हामीलाई भ्याक्सिनहरू पाएको छैनौँ र कुनै देश विकसित राष्ट्रहरूले चाहिँ भ्याक्सिन दिएछन् भने पनि कति दिन उनीहरू बााउन्ड्रीमा बस्ने हो। दे हेभ टु सर्भाइभ, दे हेभ टु हेभ द सस्टेनेबल। त्यो बोर्डर ओपन गर्ने बित्तिकै नन भ्याक्सिनेटेड मान्छेहरूको फ्लोले फेरि प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि इन्टरडिपेन्डेन्ट भन्ने कुरोहरू द्याट इज द मोर इम्पोर्टेन्ट भन्ने मैले खोजेको। यो सबै बेली विस्तार मैले किन भन्न खोजेको भने म अब भन्छु, अहिलेको पिक्चर अहिलेको जस्तै हो। अब यो सबै मैले किन गरेको भने अब यो सबै बेली विस्तार भन्नुको कारण अथवा यो प्रकृतिको कारणहरू अथवा प्रकृति हामीसँग रिसाएर जो भएको यो चाहिँ उपज अथवा यसको परिणाम र चाहिँ हामीले प्रकृतिलाई माया गर्नुपर्ने भने सबै च्यालेन्जेस, अपर्च्युनिटिज, यो पहिलेको कोरोना लाग्नुभन्दा र अहिलेकोमा फरक छ भन्ने कुराहरू होइन, यी सबै कुराहरूले गर्दा अब हामीले के बुझ्नु पर्यो भने अब त्यसको लागि त हाम्रो विद्यार्थीहरूलाई चाहिँ हामीले अगाडि बढाउनु पर्यो। त्यसको लागि त हामीले विद्यार्थीहरूलाई परिपक्व बनाउनु पर्यो, राइट। त्यसको लागि चाहिँ हामीले चाहिँ उनीहरूको खुट्टा दह्रो बनाउनु पर्यो। अब विद्यार्थीहरूलाई खुट्टा दह्रो बनाउने, विद्यार्थीलाई परिपक्व बनाउने एउटै माध्यम छ, एजुकेसन, शिक्षा नै हो। हामी गएर चाहिँ कानमा भन्दैमा हुँदैन यति बडो दह्रो बन भन्दै हुँदैन। भनेपछि विद्यार्थीहरूलाई अहिलेको इरामा चाहिँ उनीहरूलाई दह्रो बनाउनको लागि, परिपक्व बनाउनको लागि शिक्षा नै माध्यम हो। तर अहिलेको एक्जिस्टिङ एजुकेसन सिस्टमले त्यो काम गर्न सक्दैन। अहिलेको जुन अहिले हामी शैक्षिक चाहिँ संरचना छ, त्यो शैक्षिक संरचना अथवा शिक्षाको उसले चाहिँ त्यो अहिलेको च्यालेन्जेसहरूलाई एड्रेस गर्नै सक्दैन। त्यसले गर्दाखेरि अब यहीको अब यहाँबाट सुरु हुन्छ हाम्रो, राइट। चाहिँ एजुकेसनको बारेमा भन्दै अब हेरौँ यहाँ। अब फेरि अर्को क्वेसन, धेरै क्वेसन छ यहाँ है, $millions क्वेसन हो धेरै। अब मैले यो प्रायः सबैलाई म सोध्ने गर्छु भन्नाले कि मैले नबुझेर सोधेको, वास्तवमा मैले बुझेर सोधेँ होइन। किन मैले नबुझेको हुनाले नै म यो प्रश्न सोध्ने गर्छु, केही न केही त उत्तर आउला भनेर। सायद आज आउँछ जस्तो लाग्छ मलाई। यदि हामीलाई कसैले एउटा यो प्रश्न सोध्यो, वाइ आर वी स्टिल लिस्ट डेभलप कन्ट्री, हामी अल्प विकसित राष्ट्रमा किन पर्छौँ अहिलेसम्म, हामी किन अगाडि बढ्न सकेनौँ, हामी किन चाहिँ डेभलपिङ हुन सकेनौँ हैन, यी सबै कुरोहरू यदि हामीलाई कसैले सोध्यो, यता छिमेकी राष्ट्र भारत कहाँ पुगिसक्यो, उत्तरतिर चीन कता लम्किसक्यो, वरिपरि को देश इभन भुटान पनि हामीभन्दा कति अगाडि बढिसक्यो भनेपछि हामी चाहिँ किन हामी अहिलेसम्म लिस्ट डेभलप कन्ट्रीमा छौँ, अझै 9 वर्ष लाग्छ अरे हामीलाई डेभलपिङ कन्ट्रीको क्याटेगोरीमा पुग्नको लागि, भनेपछि हामी किन त्यस्तो छौँ भनेर यदि
कसैले सोध्यो भने यहाँहरूसँग आफ्नो उत्तर होला। तर म के भन्छु भने मलाई लागेको हामीलाई वी स्टिल डु नट नो वाट वी निड। हामीलाई हाम्रो लागि के चाहिन्छ भन्ने कुरो नै हामीलाई थाहा छैन जस्तो मलाई लाग्छ। हुन त यहाँलाई थाहा होला, तर हाम्रो एउटा एउटा हामी नेपालीको हामी सबैको मेरो पनि के छ भने केही छैन हो यो त बर्बाद हो भन्ने छ। तर यदि कसैले मलाई ल तिमीलाई के चाहियो त ल भन त, ल भोलिसम्म भन्न लेखेर देऊ त भन्यो भने मलाई ठुलो चाहिँ के अप्ठ्यारो पर्छ। सोच्नु के लेख्ने कि ल तिमीलाई तिम्रो एरिया राम्रो पार्नको लागि के चाहियो ल लेखेर देऊ त भन्यो भने भन्न त भन्छु हाम्रो एरियामा यो छैन हाम्रो सहरमा यो छैन। तर त्यो भनेको मैले यो के भन्न खोजेको हो भने हामीलाई वी स्टिल डु नट नो वाट वी निड, राइट। र फेरि वाइ डोन्ट वी स्टिल किन चाहिँ यस्तो हामीलाई लागेको कुरा किन हामी भन्न सक्दैनौँ। हामी देश राष्ट्र निर्माणको लागि हामी कहिले जाइकालाई भन्छौँ, कहिले वर्ल्ड ब्याङ्कलाई भन्छौँ, कहिले जिडिजेडलाई भन्छौँ, कहिले हामी कोइकालाई भन्छौँ, कहिले हामी एडिबीलाई भन्छौँ। हामी के भन्छौँ भने प्लिज यु कम टु माई कन्ट्री एन्ड टेल अस वाट टु डु, आएर भन्दो भन्छौँ। हामी भन्न सक्दैनौँ कि हामीलाई यो चाहियो भनेर। हामीले यो चाहियो हो, अब अप्ठ्यारो छ, खानेपानीको अप्ठ्यारो छ, बाटोघाटो छैन, त्यसो भन्न सक्छौँ। कस्तो किसिमको बाटो, कति वाइडको बाटो, नागबेली बाटो कि कतिवटा टनेल भने यदि त्यो खालि स्ट्रक्चर हाइवे इन्जिनियरको मात्रै काम होइन, हाम्रो पनि काम हुन्थ्यो। त्यो कुरो हामीले चाहिँ भन्न सक्दैनौँ। र किन भन्न सक्दैनौँ भन्दाखेरि मेरो विचारमा लागेको र यहाँ मैले सेभ गरेको बिकज वी नेभर गिभ प्रायोरिटी फर द एजुकेसन। घुमाइ फिराइ विकास भन्ने कुरो जे पनि एजुकेसनमै छ, शिक्षामै छ। जतिसुकै हामीले ठुलो कुरा गरे तापनि यदि शिक्षालाई राम्रो गर्न सकेनौँ भने, प्रायोरिटीमा दिन सकेनौँ त अगाडि बढ्नै सक्दैनौँ हामी। सो वी नेभर गिभ प्रायोरिटी फर एजुकेसन। यही बेलामा हेर्नु त म पछि पनि भन्नु, यो महामारी भयो होइन, पहिलो महामारीमा यहाँले त पढ्नुभयो होला मलाई थाहा भएन, तर मैले कुनै पनि शिक्षाविदहरू जुन अलिकति राष्ट्रले चिन्ने शिक्षाविदहरूले लौ न बर्बाद भयो, शिक्षालयहरू बन्द भए, विद्यार्थीहरू लकडाउनमा घरमा छुनेर बसेका छन्, उनीहरूको मन मस्तिष्कमा कस्तो नकारात्मक प्रभाव पर्यो होला। शिक्षकहरू चाहिँ के अरे विद्यालय जान पाएका छैनन्, उनीहरूलाई कस्तो अप्ठ्यारो पर्यो होला, उनीहरूलाई के भयो होला। हाम्रो शिक्षा चाहिँ धेरै नै पछाडि गयो, अब कसरी अगाडि बढ्ने होला भनेर मैले यो लेख चाहिँ पढ्न पाइनँ। मैले मिस पनि गरे हुनसक्छ, किनभने हामी भन्ने बेलामा चाहिँ विद्यार्थी भविष्यका कर्णधार भन्छौँ, राष्ट्र निर्माण गर्ने जिम्मा उनीहरूको काँधमा छ भन्न त मजाले भन्छौँ, शब्द त धेरै मिठो हुन्छ। तर त्यो विद्यार्थीहरूलाई अहिले कस्तो मर्का परेको छ भन्ने कुरोको कतैबाट पनि पहल भयो जस्तो लाग्दैन। किनभने हामीले एजुकेसनमा प्रायोरिटी नै दिएनौँ। हामी कहाँ ध्यान छ भने लो बर्बाद, कल कारखाना बर्बाद भयो, लो होटल व्यवसाय खत्तमै भयो, ओहो अस्ति भर्खर त्यो रिसोर्टले चाहिँ ब्याङ्कको लोन लिएर बनाएको त्यो त डुब्यो। हामी त्यतातिर मात्रै छौँ। त्यो पनि हो, त्यसलाई मैले नेगेटिभमा भने होइन, त्यहाँ पनि छ, त्यहाँ पनि लगानी भएको छ, त्यहाँ पनि रोजगारीको समस्या होला। तर मुख्य समस्या जुन शिक्षा हो, शिक्षा नै धाराशायी भयो भने त कसरी अगाडि बढिन्छ भन्ने कुरोको चाहिँ हामीले चाहिँ कहिले पनि अनुभव गरेनौँ जस्तो मलाई लाग्छ। र त्यसपछि अर्को कुरो चाहिँ हामीले शिक्षामा कुनै कुरा गर्दाखेरि हामी अहिले पनि कन्फ्युज छौँ। हामी अहिले पनि के कन्फ्युज छौँ भने हामीले के पढ्ने त, हामीले के सिक्ने, हामीले के सिकाउने र हामीले कसरी सिक्ने भन्ने कुरोको अहिले पनि हामी चाहिँ दोधारमै छौँ। यदि हाम्रो शिक्षा यदि हेर्ने हो भने मलाई लागेको कुरो यो मेरो पर्सनल के भने हाम्रो शिक्षा चाहिँ इट इज डोमिनेटेड बाई इन्डियन एजुकेसन सिस्टम, र इन्डियन एजुकेसन सिस्टम इज डोमिनेटेड बाई ब्रिटिस एजुकेसन सिस्टम। हाम्रो शिक्षा इन्डियन एजुकेसनबाट डोमिनेट भएको छ। इन्डियन एजुकेसन सिस्टम इज डोमिनेटेड बाई ब्रिटिस एजुकेसन सिस्टम। र ब्रिटिस एजुकेसन सिस्टमको किन उनीहरूले डोमिनेट गरे भने जब इस्ट इन्डिया कम्पनीको नाममा ब्रिटिसहरू इन्डिया आउँदाखेरि उनीहरूको द मेन टार्गेट वाज टु एजुकेट द इन्डियन पिपुल, नट फर द इन्डिया। त्यो होइन, दे ट्राई टु एजुकेट द इन्डियन पिपुल नट फर द इन्डिया बट फर द ब्रिटेन। यहाँ धेरै मान्छेहरू छ, अलिकति गरिबी पनि छ, यिनीहरूलाई अलिकति फकाउनु पनि सकिन्छ, धेरै राज्यहरू छ, यही बेला चाहिँ हिट गरौँ र यहाँका मान्छेलाई चाहिँ
एजुकेट गरेर लेट देम टेक टु द युके। त्यतिखेर इन्डस्ट्रियल रिभोल्युसनको कुराहरू आइरहेको थियो, त्यतिखेर हामीलाई मान्छे चाहिन्छ, यो मान्छे यहाँबाट लगौँ भनेर उनीहरूले त्यो सोचमा गरेको हो। त्यो जति पनि त्यहाँको चाहिँ भनेको त्यो लङ टाइम र त्यहीबाट हामीले इनहेरिट गरौँ भने अब तर अबको मैले यो किन भन्न खोजेको भन्दाखेरि त्यो एजुकेसन सिस्टमले अब काम गर्दैन। त्यतिखेर ब्रिटिसहरूलाई काम गरे होला, सर्टेन इन्डियनहरूलाई दे माइट हेभ गट सम प्रिभिलेज टु गो टु युके है, युके जान पायो होला, के गर्न पायो होला, तर त्यो एजुकेसनले चाहिँ अब काम गर्दैन। त्यस्तो किसिमको हामीले एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ मेरो कुरामा, मेरो सोचमा। अब फेरि यता हेरौँ, अब वाइ एजुकेसन अब भन्दै जाँदाखेरि अब हामी बिस्तारै बिस्तारै एजुकेसनमा आउँ। अब यो प्रश्न अब यो सानो सामान्य प्रश्न जस्तो लाग्छ, किनभने यहाँ सबै सर म्याडमहरू हुनुहुन्छ, शिक्षालाई माया गर्ने धेरै वर्षदेखि शिक्षा क्षेत्रमा लाग्नु भएको। अब यो के प्रश्न सोधियो मनिष पोखरेलले भन्ने पनि प्रश्न आउला। तर यो प्रश्न मैले किन सोधेको अथवा किन सोधेको होइन यहाँलाई, मैले किन राखेको भन्दाखेरि यसमा चाहिँ यो केही वर्ष अगाडि एक दुई वर्ष अगाडि अमेरिकामा एउटा सर्वे गरिएको थियो। त्यो अमेरिकाको सर्वे गर्दाखेरि त्यहाँका ठुला ठुला विश्वविद्यालयका विद्यार्थीहरूलाई नै सर्वेमा समावेश गरिएको थियो। हार्वर्ड, एमआइटी, जर्ज टेक, क्यालटेक जस्तो युनिभर्सिटीका जुन चाहिँ विश्वको अग्रपन्थीमा आउने विश्वविद्यालयका विद्यार्थीहरूलाई के सोधिएको थियो भने किन चाहियो एजुकेसन, तिमी किन हार्वर्ड जोइन गरेको, तिमी किन एमआइटी जोइन गरेको भनेर सोद्धाखेरि 70% भन्दा अलिकति बढी विद्यार्थीहरूले के भने रे भन्दाखेरि म हार्वर्ड आएको सो द्याट आई गेट अ गुड जब, म जब सो द्याट आई क्यान गेट अ ह्यान्डसम स्यालेरी, म ह्यान्डसम स्यालेरी पाउन सक्छु, सो द्याट आई क्यान लिभ भेरी नाइसली। 70%ले त्यसो भन्यो अरे। र त्यो भन्दाखेरि अनि इन्डियन सरी अमेरिकन एजुकेसन सिस्टमले के हो, यो त बर्बाद हो। उनीहरूको कन्क्लुजन के थियो भने वी आर एक्सपेक्टिङ समथिङ एल्स। हामीले त यो नेसनल डेभलपमेन्टको लागि, इकोनोमिक क्राइसिसको लागि, क्लाइमेट चेन्जको चाहिँ इस्युको लागि, इकोनोमिक इन्फ्लेसनको लागि के बोल्ला भनेको त धेरै कमले बोले, लेस देन 30%ले मात्रै बोले। 70% people are not thinking about the country, about the national, about the nation भनेर उनीहरू आत्तिएका थिए। त्यो आत्तिएको हुनाले त्यो पेपर चाहिँ मैले पनि हेर्न मौका पाएको थिएँ। भनेपछि अब यही कुराहरू यदि हाम्रा विद्यार्थीहरूलाई हामीले सोध्यौँ, हामीले स्कुलका विद्यार्थीहरूलाई भाउ तिमीहरू अहिले एसईमा अथवा पहिले एसएलसीमा राम्रो गरेर के गर्छौ अथवा चाहिँ ठुलो बनेर ठुलो धेरै पढेर के गर्छौ भनेर सोध्यो भने, इभन हाम्रो विश्वविद्यालयको विद्यार्थीहरूलाई सोध्यो भने बहुसङ्ख्यक विद्यार्थीहरूले एउटै उत्तर के दिन्छन् भने राम्रो पढेर विदेश जान्छु, राम्रो पढेर म विदेश जान्छु, राम्रो पढेर म चाहिँ राम्रो तलब पाउँछु भन्ने हामी पाउँछौँ। तर कमै विद्यार्थीले म पढेर म मेरो पढाइ चाहिँ म राष्ट्रिय निर्माणप्रति म समर्पित गर्न चाहन्छु, अथवा मैले बुझेको कुरोहरू मेरो गाउँ, हाम्रो टोल, हाम्रो कम्युनिटी, हाम्रो समुदायमा के गर्न चाहन्छु भन्ने कुरो चाहिँ कसैले धेरैले कमै भन्छ। अब यो कुरो भन्दाखेरि अब यहाँ फेरि प्रश्न, यो भर्खरको विद्यार्थीले त्यस्तो कुरा ठुल्ठुलो कुरा कहाँ गर्लान्, कम्युनिटी डेभलपमेन्ट यो यस्तो कुरा त गर्दैन भन्ने लाग्यो होला सरलाई कता कता। तर मैले यो किन भन्न खोजेको भने यो उनीहरूले त्यो आफ्नै सोचेर भनेका होइनन्। एजुकेसनको उसमा उनीहरूलाई उनीहरूको अभिभावक, उनीहरूको बुवा मुवाले नै पहिलो द फर्स्ट के भन्छ नि, राम्रोसँग पढ्न जाऊ, गेट अ गुड ग्रेड, हेर त त्यो सानिमाको छोरो त क्यानाडामा छ, हेर त तिम्रो ठुल्दाईको छोरो चाहिँ लन्डनमा छ, ऊ चाहिँ सिडनीमा छ, कति भन्छ। हामीले त्यो बालक त्योलाई त्यो उनीहरूको मस्तिष्कमा पहिलेदेखि नै के भन्छ, के भनेर पार्दै आउँछ भने हियर देयर इज नथिङ, एभ्रिथिङ इज आउटसाइड भनेर पारे हुन्छन्। र त्यहीको फलस्वरूप अहिले सरहरूले पनि एउटा सर्वे गरे हुन्छ, लकडाउन खुलिसकेपछि किन पढ्छौँ भने प्रायःले चाहिँ हामी बाहिर जाने भन्छौँ। भनेपछि यो कुरोहरू चाहिँ मैले यहाँ गरेँ। तर यो हुनुहुन्न भन्ने मेरो सोचाइ हो। र अब के त भन्दाखेरि मेरो धारणा के भने शिक्षाले अहिलेको जेनेरेसनलाई
चाहिँ अहिलेको चुनौतीहरू एड्रेस गर्ने किसिमको परिपक्वता दिनु पर्यो। भविष्यका च्यालेन्जेसहरू आइपरेका अप्ठ्याराहरूलाई समाधान गर्न सक्ने किसिमको सिप दिनु पर्यो। त्यसपछि आफ्नो समस्या भन्न सक्ने, आफूले गर्न नसके तापनि मेरो छरछिमेकमा, मेरो समुदायमा, मेरो सहरमा, मेरो गाउँमा यो समस्या छ भन्ने कुरा भन्न सक्ने भए तापनि शिक्षाले ठुलो चाहिँ आफ्नो काम गरे जस्तो मलाई लाग्छ। यो कुरा चाहिँ मैले भने। अब त्यसको लागि कसरी गर्ने भन्दाखेरि अब यो अहिले जो शिक्षा अघि मैले भने अलिकति रिफर्म त गर्नै पर्छ, परिमार्जन गर्नै पर्छ। त त्यसको लागि पहिले हाम्रो एजुकेसन सिस्टमको बारेमा बुझ्नै पर्यो। त्यसपछि मात्रै पछिको शिक्षा कस्तो हुन्छ भन्ने कुरामा जानु। पहिलो फुट्किला भनेको अहिलेको शिक्षा प्रणाली हामीलाई थाहा छ, तर त्यही पनि यसमा के छ त? अब राम्रो त थियो त्यो, तर एउटा राम्रो भन्ने कुरो सदैव राम्रो हुँदैन। म यहाँलाई एउटा कुरा म भनौँ, इभेन म उदाहरण दिन्छु। भारतमा अहिले भन्नाले 4-5 महिना अगाडि भारतीय विश्वविद्यालय अनुदान आयोगले एउटा रिपोर्ट लेखेको छ। त्यो रिपोर्ट चाहिँ भारतको शिक्षा मन्त्रालयले एउटा चाहिँ रिपोर्ट बनाएको छ, नेसनल एजुकेसन पोलिसी भनेर बनाएको छ, 2020 भनेर। नेसनल एजुकेसन पोलिसी 2020 भन्ने पोलिसी मैले सबै मैले लाइन बाई लाइन पढेको थिएँ। त्यो नेसनल एजुकेसन पोलिसी इन्डियामा 35 वर्षपछि नयाँ चाहिँ धारणा आएको अरे। 35 वर्षपछि उनीहरूले ढिलो त गरे त्यसले, तर उनीहरूले एउटा के रियलाइज गरे, जति हामीले पहिले पढाएको कुरा त्यो त बर्बाद हुँदै थियो, त हामीले चाहिँ इट्स नट निडेड एट अल भनेर उनीहरूले चेन्ज गरिसक्यो। तर हामी चाहिँ त्यही प्याटर्नमा छौँ जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि अब चाहिँ यो भविष्यको चाहिँ शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरोको गहन विचार गर्ने पर्ने बेला त होइन, अब अबेलै भइसक्यो जस्तो मलाई लाग्छ। र यसको लागि अब प्रविधि नै चाहिन्छ। त्यसैले यहाँहरूको ट्रेनिङ जुन हामी अहिले चाहिँ रुपिकले गरेको छ, सरहरूले जुन अहिले ट्रेनिङहरू दिइरहनु भएको छ, सर म्याडमहरूले जुन ट्रेनिङ लिइरहनु भएको छ, मुख्य उद्देश्य पनि त्यही हो। यो प्रविधिले कसरी हाम्रो शिक्षालाई, अब प्रविधि बिना शिक्षाको त परिकल्पना गर्नै सकिँदैन। हामी जतिसुकै गणितमा चाहिँ विज्ञ भए तापनि, जतिसुकै हामी विज्ञानमा विज्ञ भए तापनि, जतिसुकै हामीले किताबै लेखे तापनि, यदि हामी प्रविधिलाई हाम्रो विज्ञानको चाहिँ साइन्स एजुकेसनमा यदि राखेनौँ भने सस्तै नै हुँदैन। त्यो चाहिँ लेखिदिए पनि हुन्छ होइन, त्यो सम्भवै छैन। त्यसले गर्दाखेरि आइसिटी यसले चाहिँ इम्पावर गर्छ मलाई भन्ने खोजेको। त्यसपछि अब भविष्यको टेक्नोलोजीले भविष्यको च्यालेन्जेसहरूलाई प्रयोग गरेर एजुकेसन समस्याहरूलाई समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो कुरा मैले भने। अब त्यसपछि अब एआई भन्ने कुरा म पछि, अब फेरि अलिकति फ्याक्ट पनि हेरौँ। अघि नै मैले भने के भने भन्दाखेरि एजुकेसन बिफोर कोरोना भाइरस पनि र एजुकेसन आफ्टर कोरोना भाइरस पनि फरक हुन्छ। अघि लाइफ बिफोर कोरोना भाइरस, लाइफ आफ्टर कोरोना भाइरस फरक भएको जस्तै एजुकेसन पनि फरक हुन्छ। अब किन त एजुकेसन फरक भयो भन्दाखेरि अघि नै हामीले के हेरेको थियौँ भने च्यालेन्जेस फरक छन्। एजुकेसनले त च्यालेन्जलाई पो एड्रेस गर्नुपर्छ, शिक्षाले चुनौतीहरूलाई पो सामना गर्न सक्ने सामर्थ्यको विद्यार्थी बनाउनुपर्छ। अहिले च्यालेन्ज एउटा छ, एजुकेसन अर्को छ भनेपछि त्यो एजुकेसनले नयाँ च्यालेन्जलाई कसरी यसले चाहिँ सपोर्ट गर्ला त, कसरी एड्रेस गर्ला त भन्ने कुरोको यो ध्रुव सत्य नै हो। किनभने पुरानो एजुकेसनले नयाँ च्यालेन्जलाई हुने गर्दैन। त्यो भने मतलब त के हो भने पहिले म केटाकेटी हुँदाखेरि त्यो भित्तामा लेखिन्थ्यो, यो के अरे बिफरको खोप भनेर लेखा हुन्थ्यो। बिफरको सूचना दिने मान्छेलाई ₹1000 भने कहीँ लेखाएको थियो, मैले देखाएको थिएँ केटाकेटीमा। र त्यो अब बिफरको खोप आयो, बिफोर उन्मूलन भयो। अब बिफरको खोपले बिफर उन्मूलन भयो भनेर त्यही खोपले कोरोना ल्याउनु मिल्दैन, राइट? ओहो होइन, त्यो खोप त भयङ्कर राम्रो भएको थियो, सबै बिफोर उन्मूलन भएको थियो, कोरोना पनि उन्मूलन होइन। कोरोनाको एनाटोमी, कोरोनाको स्ट्रक्चर र बिफोरको स्ट्रक्चर फरक छ भने जस्तै पुरानो एजुकेसन सिस्टमले नयाँ चुनौतीहरूलाई कसरी एड्रेस गर्ला त, त्यो कुरा भएको हुनाले मैले यो चाहिँ भन्न खोजेको। र अघि नै मैले भने इम्प्लोइमेन्टको कुरा अघि मैले भने, र एउटा किताब छ यहाँलाई आई लाइक टु रिकमेन्ड होइन, यदि यहाँ टाइम छ भने, एल्भिन टफलरले फ्युचर सक भन्ने किताबमा चाहिँ उहाँले लेख्नु भएको छ। र उहाँले एउटा के भन्नुभएको छ भन्दाखेरि 21औं शताब्दीमा अशिक्षित र शिक्षित भनेको को छ? पढ्ने लेख्ने, अलिकति अलिअलि अङ्ग्रेजी बोल्ने, अलिअलि चाहिँ लेख्ने मान्छे नै शिक्षित होइन।
यदि कुनै मान्छेले आफूलाई चाहिएको कुरा पढ्न सकेन, ज्ञान हासिल गर्न सकेन, अथवा सर्टेन कुराहरू अनलर्नको बारेमा अलिक पछि म भन्छु, अनलर्न गर्न सकेन र अथवा के कुरा चाहिने नयाँ कुरा पढ्न सकेन भने त्यो पनि त्यो महाको अशिक्षित हुन्छ। खालि किताब पढ्दैमा अशिक्षित के अरे शिक्षित हुन्छ भन्ने छैन भन्ने कुराको राम्रोसँग उहाँले किताबमा लेख्नुभएको छ। र यसै यो किताबको मैले जिस्ट पढिसकेपछि मेरो पनि एनालाइसिस मेरो एउटा के छ, यदि कसैले हामी भन्छौँ हामीले पढ्ने भनेको लागि हाम्रो प्रेस्टिजको लागि होइन, मैले बिए पास गरेको छु, एमए पास गरेको छु, पिएचडी गरेको छु भनेर गमक्क पढेर घरको चौतारीमा बसेर सिगरेट खानको लागि होइन। होइन, अब हामी देख्छौँ उसले त के अरे म्याथमेटिक्समा चाहिँ एमए गरेछ भन्छौँ, अथवा चाहिँ के अरे एमएससी गरेछ साइन्समा फिजिक्समा भन्छौँ, तर के गर्छ भन्दाखेरि केही गर्दैन। होइन, त्यो त झन् अशिक्षित हो, त्यो त झन् दुर्भाग्य हो। किनभने एउटा व्यक्तिलाई मास्टर गर्नको लागि राष्ट्रको लगानी, अभिभावकको पसिना, समुदायको अपेक्षा कति कुराहरू गाँसिएको हुन्छ त्यहाँ। त्यो व्यक्तिले आफूले पढेको कुरा यदि देखाउन सकेन भने त्यो त महाअशिक्षित हो भन्ने मलाई लाग्छ। सो द्याट इज द रियालिटी हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब के छ त एजुकेसनको प्रब्लमहरू अब यहाँबाट सुरु आयो। अब मैले कहाँबाट सुरु गरेको थिएँ, कोरोना पछिको लाइफमा एजुकेसन अर्को चाहिन्छ, स्किल अर्को चाहिन्छ। अहिलेको एजुकेसन सिस्टमले त्यो कुरालाई एड्रेस गर्न सक्दैन भनेपछि के त समस्या त, वाट आर द प्रब्लम के होला त भनेर भन्दाखेरि मलाई लागेको प्रब्लमहरू म भन्छु। अघि नै मैले भने हामीले शिक्षालाई प्राथमिकतामा जतिसुकै कुरा गरे तापनि हामीले राखेको छैनौँ जस्तो मलाई लाग्छ। र अर्को एउटा चाहिँ समस्या मलाई चाहिँ एउटा समस्या मध्ये पनि एउटा समस्या एउटा के लागेको छ भन्दाखेरि हामी जहिले पनि डिजिटल डिभाइडको चाहिँ कुरा भयङ्कर गर्छौँ, पत्र पत्रिकामा आउँछ डिजिटल डिभाइड छ। डिजिटल डिभाइड भनेको के हो भन्दाखेरि डिजिटल ग्याजेट्सहरू कोसँग हुने नहुने मात्रै हो। द ग्याप भनेको द पिपुल ह्याभिङ ग्याजेट्स, पिपुल ह्याभिङ नो ग्याजेट्स, त्यो बिचको खाडल भन्छु। एकदम हामी सुन्छौँ रेडियोमा, टेलिभिजनमा, पत्र पत्रिकामा, अन्तर्वार्तामा डिजिटल डिभाइड इज अ डेन्जरस थिङ। हो, डेन्जरस त हो, तर त्यो त्यति डेन्जरस होइन। यदि नलेज डिभाइड भइदियो भने त्यो महा डेन्जरस हुन्छ। त्यो भने मतलब के हो भन्दाखेरि नलेज डिभाइड भने कि यदि कमलामाई हाई स्कुलमा विज्ञान पढाउने शिक्षकले जसरी पढाउनुहुन्छ मरिन खोलाको स्कुलमा पनि त्यस्तै स्ट्यान्डर्डको हुनुपर्छ, चपौलीमा पनि त्यस्तै हुनुपर्छ, मजुवामा पनि त्यस्तै हुनुपर्छ, होइन, यता सुनकोसीमा पनि त्यस्तै हुनुपर्छ, भकुण्डे बेसीमा पनि त्यस्तै हुनुपर्छ, काभ्रे भन्ज्याङमा पनि त्यस्तै हुनुपर्छ। र यदि काभ्रे भन्ज्याङ र भकुण्डे बेसी जुन जम्मा 18 किलोमिटर कति मात्रै फरक छ, त्यो भकुण्डे बेसी र काभ्रे भन्ज्याङमै चाहिँ एउटा मानौँ काभ्रे भन्ज्याङकोले चाहिँ राम्रोसँग विज्ञान पढायो अथवा भकुण्डे बेसीले राम्रोसँग पढायो अथवा पढाउन सकेन भने त्यो ग्यापले गर्दाखेरि पीडित हुने को भन्दाखेरि शिक्षक होइन, विद्यार्थीहरू हो। त्यसले गर्दाखेरि त्यो डिभाइड भइदियो भने त्यो ग्यापलाई, त्यो खाडललाई पूर्ण हामीलाई धेरै परिश्रम गर्नुपर्छ। यो खाडल पनि यति चाँडै यो खाडल बन्छ कि त्यसलाई धेरै गाह्रो हुन्छ। अदरवाइज यो डिजिटल डिभाइड त प्रब्लमै होइन, किनभने हाम्रो जस्तो देशमा 130 मोबाइल पेनिट्रेसन छ, त्यो ठुलो राम्रो डाटा हो। हाम्रो जस्तो के अरे अल्प विकसित राष्ट्रमा हरेकको हातमा मोबाइल छ भन्नु कुरो त्यो ठुलो राम्रो डाटा हो त्यो, होइन र। तर नलेज डिभाइड भन्नु गाह्रो छ भनेर त मैले यो समस्या मैले देखेको छु। र मैले अर्को के भन्छ भने अर्को मलाई चाहिँ लागेको यो स्कुल त्यो स्कुलभन्दा राम्रो, यो स्कुल त्यो स्कुलभन्दा नराम्रो जुन हामी दैनिक हाम्रो कुराकानीमा भन्छौँ, द्याट इज एनदर डिजास्टर। किनभने हामीले के भन्छ यो चाहिँ बोर्डिङमा पढ्न जान्छ, यो त कम्युनिटीमा पढ्न जान्छ, तर हामीले नै बच्चाको दिमागमा उसले थाहा हुँदैन बोर्डिङ भने के, कम्युनिटी भने के अङ्ग्रेजी बोल्दैमा राम्रो हुन्छ र। तर हाम्रो के छ भने ओहो बच्चा कस्तो खर्र अङ्ग्रेजी बोल्छ, यो त खतरा छ, यसलाई त अङ्ग्रेजी आउँदैन। अङ्ग्रेजी भन्नेको इट इज नट द प्यारामिटर टु इभ्यालुएट द इन्टेलिजेन्ट, होइन। यो होइन कुरा हामीले बुझ्नुपर्छ र बुझाएको पनि छौँ, त्यो पनि मैले सम्झाएको मात्रै। त्यसले गर्दाखेरि र त्यो बच्चालाई त्यो बोर्डिङमा जान नसकेको बच्चालाई अरू त्यो बच्चाले के सोच्छ, ओहो म चाहिँ ऊभन्दा अलिकति ऊ नै रहेछु, म त इन्फेरियर रहेछु,
हैन, उसले चाहिँ इङ्ग्लिस राइम्सहरू गर्छ, अलिअलि इङ्ग्लिस गीतहरू गाइन्छ, ओहो कति राम्रो कति ट्यालेन्टेड भनेर त्यो बच्चालाई चाहिँ सानै उमेरदेखि उसको दिमागमा एउटा किसिमको प्रेसर परिरहेको हुन्छ। त्यो प्रेसरले उसले कसरी अगाडि बढ्छ त? द्याट इज द थिङ। त्यसले गर्दाखेरि हरेक स्कुलको क्वालिटी एउटै हुनुपर्छ। म पछि फिनल्यान्डको पनि एक्जाम्पल दिन्छु। फिनल्यान्डमा हरेक स्कुलहरू एउटै उसमा छन्। कोरियामा, जापानमा यो स्कुल दिस स्कुल इज बेटर देन द्याट स्कुल कहीँ पनि भन्दैन, एउटै क्वालिटीको छ त्यहाँ। भनेपछि त्यो उनीहरूले बुझेका छन्। त्यसले गर्दाखेरि नलेज डिभाइड इज मोर इम्पोर्टेन्ट र त्यो कुरो चाहिँ हाम्रो एउटा चाहिँ एक्जिस्टिङ चाहिँ एजुकेसनको समस्या हो जस्तो मलाई लाग्छ। त्यसपछि हामी इक्विटी एन्ड क्वालिटी एजुकेसन, अघि नै मैले भने क्वालिटी एजुकेसन हो, सबैलाई चाहिन्छ। हामीलाई हुम्लामा बस्ने 8 कक्षामा पढ्ने विज्ञान पढ्ने विद्यार्थीले र काठमाडौँको चाहिँ कुनै पनि विद्यालयको 8 कक्षामा पढ्ने विज्ञान पढ्ने विद्यार्थीहरूले एउटै बुझ्नुपर्छ, एउटै गर्नु, किन दुइटै हाम्रो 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 देशका नागरिक हुन्, हाम्रो देशका कर्णधार हुन्। भनेपछि काठमाडौँमा पढ्ने मात्रै चाहिँ प्रायोरिटीमा होइन, हुम्लामा पढ्नेलाई चाहिँ लेस प्रायोरिटी होइन। भनेपछि यस्तो किसिमको क्वालिटी एजुकेसन फर अल जुन चाहिँ युनाइटेड नेसनको एसटिजी नम्बर 4 मा पनि भनिएको छ, त्यो कुरोलाई चाहिँ हामीले शीघ्र अभिमूल्यन इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ एजुकेसन प्रब्लम चाहिँ मलाई लागेको, हामीले के पढाउने उसले के बुझ्न पनि त्यहाँ ग्याप छ, त्यो पनि छ, अलिक पछि आउँछु। र अर्को ग्याप हिजो पनि मैले यसमा अलिकति समय लिएको थिएँ, हाई स्कुल र युनिभर्सिटीको उसमा। ल अब विचार गरौँ त, हामीले 12 कक्षा पास गरिसकेपछि जब त्यो विद्यार्थी युनिभर्सिटीमा जान्छ, उसलाई ऊ त 12 कक्षासम्म एउटा क्लोज लुपमा बसेको हुन्छ। त्यो स्कुलको एउटा बााउन्ड्री हुन्छ, स्कुलको आफ्नै तरिका हुन्छ। तर युनिभर्सिटीमा जाने बित्तिकै अलिक उसले फ्री महसुस गर्छ। युनिभर्सिटीमा कसैले पनि चाहिँ इन्डिभिजुअली चाहिँ नोटिस गर्दैन। युनिभर्सिटी भनेको यो कस्तो भने, यो यो स्कुल भनेको स्विमिङ पुल हो, जहाँ चाहिँ स्विमिङ इन्स्ट्रक्टर हुन्छ, उसले हेरिरहेको हुन्छ, उसले बटरफ्लाई कसरी गर्यो, ब्याक स्ट्रोक कसरी गर्यो, कसरी खुट्टा हेरिरहेको हुन्छ, भन्छ, डुब्न लागेर बचाउँछ। तर युनिभर्सिटी भनेको त त्यो महासागर हो, जम्प गर्ने हो, गइ आयो भने आफै सर्भाइभ हुनुपर्छ। खालि टिचरहरूले चाहिँ ए गइ आउला है भन्ने मात्रै हो। भनेपछि यस्तो डिफ्रेन्ट इन्भाइरोमेन्टमा जब क्लोज लुपबाट युनिभर्सिटीमा जान्छ, त्यो विद्यार्थीहरू धेरै नै नर्भस हुन्छ। भनेपछि अहिलेसम्म हुन त मेरो धेरै अनुभव भएको छैन, जम्मा 26 वर्ष मात्रै भयो शिक्षा क्षेत्रमा लागेको। अहिलेसम्म मैले विद्यालय र विश्वविद्यालयको बिचमा होइन, हाम्रा विद्यार्थीहरू 12 कक्षा पास गरेर जब विश्वविद्यालयमा जान्छन्, विश्वविद्यालयमा के छ, कस्तो छ त्यहाँको वातावरण, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको के छ भन्ने कुरो के हामीले त्यो हामीले भन्न सक्छौँ, हामीले त्यो भन्दै भन्दैनौँ। साथसाथै यदि हामीले चाहिँ भनौँ न, इभन के अरे विश्वविद्यालयले पनि यी विद्यार्थीहरू चाहिँ उताबाट आएका हुन्, के अरे विद्यालयबाट आएका हुन्, उनीहरूको अर्कै किसिमको माहौलबाट आएका हुन् भनेर न विश्वविद्यालयले सोच्छ न विद्यालयले सोचिरहेको हुन्छ। भनेपछि त्यही चाहिँ ग्याप, त्यो ग्याप चाहिँ बाहिर चाहिँ हुँदैन। बाहिर चाहिँ के हुन्छ भने युनिभर्सिटी र हाई स्कुल उनीहरूले एटलिस्ट वर्षमा 2-3 पल्ट भेट्छन्, दे टक होइन, दे डिस्कस। यस्तो ग्याप हाम्रो देशमा छ जस्तो लाग्छ र यो पनि एजुकेसनकै प्रब्लम हो जस्तो मलाई लाग्छ। र विथ ड्यु रेस्पेक्ट, मैले यो चाहिँ क्वालिफाइड टिचर भनेर मैले टिचर भएको हुनाले टिचरलाई मैले गर्नु खोजेको होइन, टिचरलाई मैले अवमूल्यन गर्न खोजेको होइन। तर हाम्रो एउटा के मानसिकता छ भने, तिम्रो लोकसेवामा नाम निस्केन, निस्किन्छ, धन्न नमान, हाम्रो गाउँको कक्षा 1 मा पढाउँदै गर न भन्छु। तर कक्षा 1 मा पढाउनको लागि जति विज्ञता चाहिन्छ त्यो कुरा हामीले बिर्सिन्छौँ। किनभने कक्षा 1 मा जब आउँछन् अबोध बालबालिकाहरू, उनीहरूको मस्तिष्क कस्तो हुन्छ, त्यो कुमालेको माटो जस्तो हुन्छ। त्यो माटोमा उसले त्यसपछि यदि राम्रो कुमालेको हातमा पर्यो भने त्यो माटोले राम्रो सेप लिन्छ, राम्रो सुराही बन्छ, राम्रो गाग्रो बन्ला, होइन, राम्रो करुवा बन्ला। तर त्यो चाहिँ नराम्रोकोमा परिदियो भने त्यो यस्तो सेप बनिदिन्छ कि पछि जतिसुकै टाउको फोडेर पनि त्यो सेपलाई हामी बनाउन सक्दैनौँ। भनेपछि कक्षा 1 मा पढाउनको लागि एकदम एक्सपिरियन्स टिचर चाहिन्छ। किनभने उनीहरूको मेन्टालिटी, उनीहरूको इमोसनसँग हामीले कुरा गर्नुपर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ। त्यसले गर्दा तर हाम्रो
चलन चल्तीमा के छ भन्दाखेरि केही काम नपाए टिचरमा जाऊ भन्छ। इभन मलाई नै म चाहिँ 1994 मा पढेर आइसकेपछि मैले 1 वर्षपछि काठमाडौँ युनिभर्सिटी जोइन गर्दाखेरि कतै जब पाएन तिमीले किन युनिभर्सिटी गएको भनेर सोधेको थियो है। पनि त्यस्तो हाम्रो सोसाइटीको थिङ्किङ छ भने त्यो कुराबाट हामी अलिकति अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रो मोर त क्लासरुम कन्फाइन्ड एजुकेसन नै छ, क्लासरुम भन्दा बाहिर पनि यति कुराहरू छ भन्ने कुरा हामी चाहिँ त्यो सिकाउँछ जस्तो मलाई लाग्दैन। जस्तो म एउटा एक्जाम्पल भनौँ, हामीले द इम्पोर्टेन्ट अफ अक्सिजन, अब हामी के भन्छौँ भने बालबालिकालाई अथवा हामी के भन्दै हिँड्छौँ भने रुख रोपौँ। किन रुख रोपौँ भन्दाखेरि त्यसले अक्सिजन दिन्छ भनेर भन्छौँ। त्यति त कहाँ भन्छौँ? क्लासरुममा मात्रै भन्छौँ। हामी क्लासरुममा के भन्छौँ? रुख रोप्यो भने अक्सिजन दिन्छ, रुख काट्नु हुँदैन। त्यो बच्चालाई त्यो भन्नुभन्दा पनि त्यो रुख भएको ठाउँमा गएर चाहिँ हेर हामीले लिने अक्सिजन द्याट त्यो रुखले पो गर्यो, हाम्रो पठाएको कार्बन डाइअक्साइड उसले लिन्छ, यसरी हाम्रो उ छ भन्ने देखायो भने उसले कहिले पनि बिर्सिँदैन। त्यो रुख र आफ्नो इम्पोर्टेन्ट उसलाई भन्नै पर्दैन कि रुख रोपाउ भनेर। तर हाम्रो के छ भने खालि ब्ल्याक बोर्ड र व्हाइट बोर्ड मात्रै भएको हुनाले द्याट इज द प्रब्लम। त्यसले गर्दाखेरि हामी र अरू विकसित राष्ट्रको हामीले त्यो एजुकेसनमा हामीले नथाहा पाएको होइन कि यो दिज आर द प्रब्लम जस्तो मलाई लाग्छ। अब फेरि क्वेसन, अब हेरौँ त्यही एजुकेसनमा मैले चाहिँ जहिले पनि म देख्ने गर्छु बच्चाहरू जब स्कुल जाने बेलामा मोस्ट अफ द चिल्ड्रेन, अल अफ त नभनौँ, सबै विद्यार्थी त होइन, धेरै बच्चाहरू स्कुल जाँदाखेरि रुन्छन्। कहिले आफ्ना बुवाको सर्ट समातिर हुन्छ जान्न भने हुन्छ, आमाको पर्स समातिर हुन्छ जान्न भनिरहेको हुन्छ। दे क्राई व्हाइल गोइङ टु स्कुल। किन क्राई गरिरहेछ? किन बच्चाहरू स्कुल आउन मन पराउँदैन? जबकि स्कुलमा आएपछि त धेरै विद्यार्थीहरू, धेरै साथीहरूसँग भेटघाट हुन्छ उनीहरूको, तर वाइ दे आर रिलक्टेन्ट टु कम टु स्कुल, वाइ दे क्राई? यो कुरा हामी विचार गरौँ। त्यो भन्दा पनि अरू कुरा हामी के विचार गरौँ भन्दाखेरि वाइ डोन्ट दे क्राई व्हाइल गोइङ ब्याक? स्कुल आउँदा चाहिँ रुने, त स्कुल बिदा भयो भन्दाखेरि दङ्ग परेर घर जाने किन? बच्चाहरूको कुरा गरेँ मैले, युनिभर्सिटीको होइन, बच्चाहरूको कक्षा 1 कक्षा 2 मा जुन पढ्ने बच्चाहरू किन त भन्दाखेरि हामीले एउटा सोचौँ त, हामीले हाम्रो एजुकेसनलाई जुन राम्रो तरिकाले फन गर्ने तरिकाले अथवा यु क्यान लर्न विथ फन भन्ने कुरा नै हामीले नथम्याएको हो कि जस्तो लाग्छ। प्रेसरमा पढ्ने होइन, गम्भीर भएर पढ्ने होइन, सिरियस भएर पढ। किन सिरियस हुने? यदि म हाँसी मलाई न्युटनको ल आउँछ भने म किन सिरियस हुने? यदि मलाई इनर्सिया मजाले चाहिँ हाँसी आउँछ भने म किन उ गर्ने? यदि मलाई अर्थोपोडा सिलिन्डर सबै मलाई चाहिँ आउँछ फाइलमहरू, म किन सिरियस हुने? सिरियस हुनु जरुरी छ। तर हामी के भन्छ, सिरियस भएर चुप लागेर पढ। किन चुप लाग्ने? So that type of dictatorship that what we have in the school, that make them cry. र अर्को मेरो विचारमा के भने हामी विद्यार्थीहरूलाई so many don't make noise, don't go outside while having the class, don't shout, don't sleep, so many do not, right? त्यति डु नट भन्दाखेरि त बच्चालाई त त्यो युनिभर्सिटी हो कि डु नटको चाहिँ एरिया हो भनेर ऊ कन्फ्युज हुन्छ। रेस्ट्रिक्सनमा राख्नु हुँदैन हामीले। वी सुड नट पुट आवर चिल्ड्रेन इन द रेस्ट्रिक्सन। हामीले उनीहरूलाई वेल म्यानर, वेल डिसिप्लिन बनाउने हो, उनीहरूलाई रेस्ट्रिक्टेड बनाउने होइन। र डु नट त भन्ने हुँदैन, डोन्ट डु दिस वा भन्ने हुँदैन। उनीहरूलाई यदि कुनै मेसेज दिनु छ भने अर्कै दिन सकिन्छ, उसले इन्जोय गरोस्। र हाम्रो एउटा के हुन्छ भने म चाहिँ मैले यो कुन आधारमा भनिरहेको छु भने मलाई आर्टिफिसियल इन्टेलिजेन्स भन्ने विषयको पनि म विद्यार्थी भएको हुनाले त्यसमा अलिअलि चाहिँ गरेको हुनाले हाम्रो ब्रेनमा जम्मा 200 मिलियन न्युरोन्सहरू छ। त्यहाँ सबै हामी सोच्ने त्यही ब्रेनबाटै हो। र त्यो न्युरोन्सको एउटा के क्यारेक्टर हुन्छ भने हाम्रो चाहिँ जो नेगेटिभ छ त्यो जहाँ पनि त्यही हो, नेगेटिभ न्युज ग्राफ्स गरिहाल्ने र धेरै वर्षसम्म पोजिटिभ न्युज चाहिँ खासै नगर्ने, राइट? र त्यसले गर्दा जस्तो चाहिँ मैले एक्जाम्पल दिउँ भनौँ न, यदि मैले हिजो त्यही एक्जाम्पल दिएको थिएँ। यदि हामीले चाहिँ कसैले अब पत्र पत्रिकामा आयो अथवा रेडियोमा टेलिभिजन हुम्लामा
500 बेडको आधुनिक अस्पताल बन्यो भने हामी त चर्चा गर्दैनौँ। हामी चिया खाएर हामी पढ्छ भन्छ चर्चा गर्छौँ। तर यदि हुम्लामा के डिजास्टर भयो, भूकम्प आयो भने चिया खाएर हुम्लामा त 6.2 रेक्टर गएछ नि भन्छौँ। सो द्याट इज द नेगेटिभ। त्यो हाम्रो गल्ती होइन, त्यो हाम्रो एउटा स्ट्रक्चर त्यस्तो छ। मैले किन भन्न खोजेको भने यो बच्चाहरूको जुन ब्रेन, जुन भर्जिन ब्रेन हुन्छ, त्यो हामीले डु नट डु नट डु नट डु नट भनेर राखिदियो भने त्यो बच्चाले त्यही गर्छ। भने म त एउटा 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 एक्जाम्पलले लिउँ न ल। अब हामी त सबै अहिले परिपक्व भएका छौँ। हाम्रो ब्रेनमा अब मैले अहिले के भने ल 1 मिनेटसम्म आँखा जस्ट क्लोज योर आइज र तपाईँ चाहिँ सबै कुरा सोच्नुहोस्। गाई चाहिँ नसोच्नुहोस्। गाई, काउ, गाईबारे जे गधा सोचे पनि हुन्छ, घोडा सोचे पनि हुन्छ, कुकुर सोचे पनि जे सोच, गाई चाहिँ नसोच्नुहोस्। 1 घन्टा आँखा चिम्नुहोस्, ट्राई गर्नुहोस् त। गाई मात्रै आउँछ दिमागमा। यदि मैले गाई नसोच्नु भनेको भए त गाई आउँदैन थियो। त्यो गाई नसोच्नु भने भए तपाईँ गाई आउँदैन त अरू नै कुरा आउँछ। तर तपाईँलाई मैले अहिले के भने डु नट ब्रिङ द काउ इन युर माइन्ड भने त्यो काउ नै आउँछ। त्यो भनेपछि हामीले डु नट भन्ने बित्तिकै त्यो विद्यार्थीलाई डु नट साउट भन्ने बित्तिकै उसलाई गरौँ गरौँ लाग्छ। यहाँले म इक्जाम्पल दिन्छु। सूर्य ग्रहणको दिन सूर्यलाई हेर्न हुँदैन भन्छ त त्यही दिन सूर्यलाई हेरौँ जस्तो लाग्छ। अरू बेला सूर्यलाई मात्र हुँदैन। सूर्य ग्रहणको दिन नाङ्गो आँखाले हेर्नु हुँदैन भनेपछि हेर्नु हुँदैन भने त्यो दिन हेरौँ लाग्छ। सो दिस इज द ह्युमन टेन्डेन्सी। यो टेन्डेन्सीबाट हामीले विद्यार्थीहरूलाई, हामी त अब भन्नु अलिक परिपक्व भइसकेका छौँ, तर अहिलेका अबोध बालबालिकाहरूलाई हामीले सो मेनी डु नटले गर्दाखेरि नै हाम्रो चाहिँ अप्ठ्यारो भएको छ जस्तो मलाई लाग्छ। अब त्यसले गर्दाखेरि स्कुल हेज बिकम द प्रिजन। उनीहरूको परिभाषा उनीहरूले बिचरा बोल्न त सक्दैनन्, तर उनीहरूलाई भन्दाखेरि उनीहरू यो चाहिँ यो झ्यालखाना जस्तो, एउटा जेल जस्तो, एउटा कारागार जस्तो फिल गर्छन् तिनीहरूले। किनभने जाने बित्तिकै त्यहाँ सेक्युरिटी गार्डले यु आर नट अलाउड टु गो आउट अफ दिस बााउन्ड्री भन्छ, आउट बााउन्ड्री जानु पाउँदैन, यस गर भन्छ। उनले फ्री हुनै सक्दैन। डिसिप्लिन र कन्ट्रोलमा फरक छ। डिसिप्लिन गर्नको लागि कन्ट्रोल गर्नु पर्दैन। वी सुड नट कन्ट्रोल देम, वी सुड नट चाहिँ डिक्टेट देम, वी सुड नट मेक देम स्केयर टु बी द डिसिप्लिन। होइन, त्यो त उसले बच्चाले सरेन्डर गरिदिएको, उसले डिसिप्लिन भएन। चुप लागेपछि उसले चाहिँ म के गर्न सक्दिनँ, आइएम इन्फेन्ट, म बच्चै छु, म के गर्न सक्दिनँ, उसले सरेन्डर गरिदिएको, आत्मसमर्पण गरेको, उसले त डिसिप्लिन फलो गरेको होइन। त्यो द्याट इज द रिजन वाइ हाम्रो स्कुल, अब सबै म भन्दिनँ होइन, तर स्कुल उनीहरूको परिभाषा, उनीहरूको माथि यो चाहिँ एउटा प्रिजनै हो जस्तो लाग्छ उनीहरूलाई त्यही भनिरहेको छ। अब यही कुरोमा अब हेरौँ। अब यही भन्दै जाँदाखेरि अब हामी शिक्षकहरूले पनि एउटा सोचौँ, हामीले के हाम्रो शिक्षण पेसालाई आर वी इन्जोय टिचिङ? मैले किन भने मैले धेरै चाहिँ मैले सर म्याडमलाई भन्नु खोजेको होइन, तर धेरै सर म्याडमहरूसँग अरू ठाउँमा कुरा गरे यो शिक्षक पेसामा लागिएको छ, अब बसिएको छ, नो एक्साइटमेन्ट, राइट? शिक्षण पेसामा लाग्छ। अब हामी टिचर नै एक्साइटेड छैनौँ, हामी नै इन्जोय गरिरहेको छौँ भने हाउ क्यान वी एक्सपेक्ट आवर चिल्ड्रेन टु इन्जोय आवर लेक्चर? होइन र? भनेपछि एउटा यो एउटा चाहिँ अर्को समस्या जस्तो लाग्छ। हामी नै ह्याप्पी छैनौँ होइन। अब हेरौँ, हो यहाँ मैले फेरि अर्को चाहिँ एउटा एक्जाम्पल। अब हामीले हाम्रो पढाउने तरिका, मैले एजुकेसनको कुरा गरिरहेको छु, फ्यु एजुकेसनको। हामीले वाटर भनेको H2O भन्छौँ, 2 हाइड्रोजन 1 मोलिक्युल, द्याट्स मिक्स वाटर भन्छौँ, राइट? तर हामीले हाम्रो विद्यार्थीलाई किन H2 भयो, किन ओन्ली 1 अक्सिजन भयो कुरा हामी भन्छौँ जस्तो मलाई लाग्दैन। भन्छौँ होला तर कमै भन्छौँ। हामीले विज्ञानमा फोटोसिन्थेसिस पढाउँदाखेरि फोटोसिन्थेसिस इज अ प्रोसेस अफ मेकिङ अ फुड इन द प्रेजेन्स अफ सनलाइट भन्छौँ। तर किन सनलाइट चाहियो प्लान्टले चाहिँ खाना बनाउनको लागि भन्ने कुरा हामी भन्दैनौँ। अब त्यो उनीहरूले जहाँ पाए मजाले लेख्छन्, फोटोसिन्थेसिस भनेको मजाले लेख्छन्, त्यो बिरुवाको फोटो बनाउनलाई यता सूर्य बनाइदिएलान् होइन। तर उनीहरूलाई वाट एक्ज्याक्टली द फोटोसिन्थेसिस चाहिँ यदि हामीले चाहिँ एउटा चाहिँ माटोमा नराखेर चाहिँ त्यो प्लान्टलाई चाहिँ प्लास्टिकमा राखेर गऱ्यो भने फोटोसिन्थेसिस बन्छ कि बन्दैन भन्ने यदि प्रश्न कसैले सोध्यो भने हामीलाई अब बडा गाह्रो हुन्छ। हामीले न्युटन ल सेकेन्ड ल F = ma भन्छौँ। के हो त मास एन्ड एसिलेसन भने के हो? एसिलेसन
भन्ने कुरा हामीले अप्लाइड चाहिँ त्यो गर्छौँ होला, तर धेरै कम गर्छौँ। अब न्युटन्स ल अफ युनिभर्सल ग्राभिटेसनमा जी फोर्स बिट्विन द टु अब्जेक्ट एफ इज लाइक m1 एन्ड m2, m1 भने एउटा मास, m2 अर्को मास, अनि त्यसको सेन्टरकोबाट त्यसको डिस्टेन्स भनेको r, त्यसलाई स्क्वायर किन गर्ने? वाइ यु हेभ टु स्क्वायर द डिस्टेन्स बिट्विन द सेन्टर अफ द, किन सेन्टर किन लिएको? वाट इज कन्सटेन्ट जी, वाइ भन्ने कुरोको यसरी हामीले यदि पढाएको अनुभवलाई हुन्छ, ए यो ग्राभिटेसनल फोर्स चाहिँ यस्तो पो रहेछ, ए फोर्स बिट्विन टु अब्जेक्ट त्यसरी पो जो प्लानेटहरू पनि भएको रहेछ, नठोक्या रहेछ भन्ने कुरोको यदि हामीले, हुन त म विज्ञान मलाई त्यति धेरै आउँदैन, त्यो पनि मैले यो मात्रै गरेको, यसरी हामीले चाहिँ यदि गरेको उनीहरूमा के हुन्छ भने मेरो विचारमा मेरो आफ्नो एक किसिमको उनीहरूले गेम जस्तो फन हुन्छ। अब हामीले भनौँ न, यदि हिजो पनि मैले भनेको थिएँ, हामीले चाहिँ ल न्युटन वाज सिटिङ अन्डर द एप्पल ट्री, चाहिँ स्याउ झऱ्यो, टाउकोमा लाग्यो, त्यसपछि न्युटनलाई ओहो यो स्याउ किन तल झऱ्यो, माथि किन गएन भनेर यो ग्राभिटेसन फोर्सको चाहिँ ग्राभिटीको कुरा निकाल्यो भनेर भन्छौँ। द्याट इज देयर समवेयर, राइट? तर त्यही विद्यार्थीले त्यो रुखको स्याउ चाहिँ खस्यो, अनि रुख चाहिँ माथि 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 एन्टी ग्राभिटी गइरहेछ, माथि त्यो अलग्ग बढिरहेछ, हाउ इट इज पोसिबल? आर्किमिडिज प्रिन्सिपलमा हामीले त्यो वाटर डिस्प्लेस चाहिँ त्यो कहाँबाट हुन्छ भन्यो भने हामीले कसरी भन्ने भन्छौँ होला, तर त्यस्तो किसिमको क्युरियोसिटी हामीले चाहिँ विद्यार्थीको दिमागमा हाल्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरिकन मैले हिजो म्याथमेटिक्सको सर र म्याडमलाई पनि पाइथागोरस अब के क्वाड्रेटिक इक्वेसनमा किन चाहियो -b प्लस -b स्क्वायर -4ac/2a किन चाहियो? सेयर थ्योरीमा युनियन र इन्टरसेक्सनको एप्लाइड कहाँ हुन्छ? उनीहरूलाई आउँछ दुईटा सेट दिएर फाइन्ड द युनियन अफ टु सेट्स भने मजाले गरिदिन्छ, इन्टरसेक्सन टु सेट मजाले गरिदिन्छ, भनेपछि तर उनीहरूको लागि त्यो मोर एप्लाइड कुराहरू चाहिँ हामीले चाहिँ भन्नै पर्छ जस्तो लाग्छ। नभए के हुन्छ भन्दाखेरि म पछि पनि आउँछु, अहिलेका विद्यार्थीहरूलाई दे आर सो स्मार्ट, स्कुलका र युनिभर्सिटीका, उनीहरूले आफै युट्युबमा सर्च गरिदिन्छ। त्यसले गर्दाखेरि यो कुरोहरू चाहिँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो कुरा चाहिँ आर दे ह्याप्पी, एन्ड इफ नो वान इज ह्याप्पी, हामी पनि ह्याप्पी छैनौँ, उनी पनि ह्याप्पी छैनौँ भनेपछि अनि त्यो मैले कहाँ जोड्न खोजेको भने त्यसो भए उनी पनि नो ह्याप्पी, हामी पनि नो ह्याप्पी, हु इज ह्याप्पी? इफ नो वान इज ह्याप्पी, आर वी इन द राइट डिरेक्सन अफ द एजुकेसन सिस्टम्स भन्ने प्रश्नको लाग्यो। त्यसले त्यो उसमा चाहिँ मैले गरेँ। अब यही भन्दै गर्दाखेरि ह्याभिङ सेड अल दिस थिङ्स, मेरो आफ्नो नितान्त यो मेरो आफ्नो पर्सनल कुरा हो। हाम्रो एजुकेसन सिस्टमलाई कस्तो छ भन्दाखेरि हामी वी टेक द इनपुट एट द इनोसेन्ट स्टुडेन्ट, उनीहरूलाई के पनि थाहा हुँदैन, उनीहरूलाई के थाहा हुन्छ भने आई हेभ टु गो टु स्कुल फर समथिङ टु लर्न, त्यति मात्रै थाहा हुन्छ। र एजुकेसन सिस्टमको भित्रको प्रोसेसले उनीहरूलाई गरेर उनीहरूको आउटपुट के हुन्छ भन्दाखेरि दे बिकम सिम्पली द फ्युल फर वाट? फर द मेसिन आउटसाइड। त्यो उनीहरूले पढेको कुरा उनीहरूले होइन, समवन एल्स विल युज फर देयर पर्पज। हामीले ट्रेन गरेको उनीहरूको लागि भन्दा पनि उनीहरूले त्यो आफूलाई युज गरे बापत केही पाउँछन्, द्याट इज द डिफरेन्ट थिङ। दे क्यानट थिङ्क, दे क्यानट भिजुअलाइज, neither they can define their destiny। मैले देखेको मेरो अनुभव 25-26 वर्षको यही हो जी। यो कुरो चाहिँ मैले भन्न खोजेँ। र अब हेरौँ वाइ सो मेनी ड्रप आउट। हेर्नु त यो अलि केही अगाडिकै हो, यो मैले कान्तिपुरमा देखाएको थिएँ। कक्षा 1मा 13 लाख विद्यार्थीहरू एकचोटि भर्ना भएको थियो, 5 लाखले मात्रै एसएलसी दिए भनेपछि 8 लाख कहाँ गए? त्यो कसले सोच्ने, त्यो कसले चाहिँ विचार गर्ने, त्यो किन यिनीहरू ड्रप आउट भए? अब हामीले चाहिँ एनजिओको रिपोर्ट मैले हेरेको छु, वाइ द पिपल इन द भिलेज दे ड्रप आउट इज हाई भन्दाखेरि, वाइ द ड्रप आउट इज हाई भन्दाखेरि चाहिँ के भने त्यो होइन, टाढा छ, बर्खाको बेलामा भेल आउँछ, खोला तरेर जानुपर्छ, द्याट इज रिजन। अफकोर्स रिजन त हो, तर रिजन इज समथिङ एल्स। किनभने यदि हामीले विद्यार्थीलाई त्यो राम्रो एम्बियन्स दिएको भए उनीहरूलाई 1 आवर वाक के पनि हुँदैन थियो, 1 घन्टा डाँडा चढ्नुलाई के पनि अप्ठ्यारो लाग्दैन थियो।
है। सो दिज आर द थिङ्स जसमा आएको हुन्छ। यो ग्लोबल प्रब्लम नै हो यो है। अब अरू बिटर फ्याक्ट हेरौँ अघि नै कुराहरू भने हाम्रो एजुकेसन सिस्टम इज जस्ट लाइक स्क्रिप्टेड ड्रामा। म यो भन्ने हरेक ठाउँमा भन्ने गर्छु। म स्क्रिप्टेड ड्रामा भने के हो भने हामी कुनै नाटक कुनै रङ्गमञ्चमा कुनै एउटा हामीले एक्टिङ गर्नु पर्यो भने एउटा डायलग दिन्छौँ, मञ्चमा गएर डायलग पर्छ, ओहो क्या खतरा एक्टिङ गर्यो भन्छ, हामी दङ्ग पर्छ, ताली बजाउँछौँ, हामी प्राइज दिन्छौँ। सेम थिङ वी आस्क द स्टुडेन्ट यो पढ है, जाँचमा यही आउँछ, चार पाँच वर्ष अगाडिको क्वेसन हेरेर त त्यो, बट वी नेभर आस्क देम टु लर्न समथिङ। तिम्रो अहिले पढेको म्याथमेटिक्सहरू अहिले मात्र होइन, पछिसम्म तिम्रो चाहिन्छ, तिम्रो हायर स्टडीमा पनि चाहिन्छ। अहिलेको साइन्स ब्याकग्राउन्डमा तिमीले केमिस्ट्री पढिरहेछौ, CH4 मिथेन भन्ने कुरो पछि गएर तिमीले पढ्नु नपरोस्, C2H6 इथेन भन्ने कुरा पछि पढ्नु नपरोस्, कसरी बेन्जिन बन्छ, C6H6 मा कसरी बेन्जिन बन्छ भन्ने कुरा पछि यसरी बन्छ भने हामीले उनीहरूलाई अर्ग्यानिक केमिस्ट्रीको त्यति प्रिन्सिपल मात्रै भनिदियो भने त उनीहरू कति अगाडि बढ्थ्यो होला। तर हामी होइन, हामी के भने रड्छ, बेन्जिन, CH4 इज मिथेन है, त्यति माथि भन्छ, त्यति माथि हुन्छ। त्यसले अनि जाँचमा लेख्छ राम्रो, वाउ हामी दङ्ग पर्छौँ। तर वी आर डुइङ द इन्जस्टिस टु आवर चिल्ड्रेन, एउटा कुरो। त्यसपछि अघि नै भने मेमोराइजिङ अदर देन अन्डरस्ट्यान्डिङ। अघि नै मैले भने फोटोसिन्थेसिसको बारेमा मजाले लेख्छ, म्याथमेटिक्स मजाले सल्भ गर्छ। तर म्याथमेटिक्स सल्भ गर्दाखेरि यो अर्को तरिकाले पनि सल्भ गर्न सकिन्छ है। यो प्रब्लमलाई हाउ डु यु सल्भ इट भन्ने कुरो चाहिँ हामीले चाहिँ गर्छौँ कि गर्दैनौँ, गर्छौँ होला तर कता कता गर्दैनौँ कि जस्तो मलाई लागेको कुरा मैले सेयर गरेको। र वी नेभर बदर वेदर दे हेभ अन्डरस्टुड, हामी कहिले बदर गर्दैनौँ। हामीले कोर्स सक्यो भने त्यो कोर्स सकिँदाखेरि त्यो कोर्सबाट उनीहरूले कति बुझे त, कति बुझे उनीहरूले भन्ने कुरोको हामी धेरै कम नै बदर गर्छौँ। किनभने हामीले पनि हाम्रो त्यसमा प्रायोरिटी दिएको छैन जस्तो मलाई लाग्छ। र हामी जहिले पनि वी जस्ट इन्करेज द गुड मार्क्स ल्याउनुपर्छ, राम्रो मार्क्स ल्याउनुपर्छ। हुन त अब भन्नु त्यो राम्रो मार्क्स नपायो भने युनिभर्सिटीमा एडमिसन हुँदैन सर भन्नु होला, द्याट्स ट्रु। तर हामीले गुड मार्क्सको साथसाथै तिमीहरूले चाहिँ बुझ्नुपर्छ, यु हेभ टु अन्डरस्ट्यान्ड भन्ने कुरो पनि हामीले भनिदियो भने सुनमा सुगन्ध हुन्छ नि भन्ने लागेर मात्रै मैले भन्नु खोजेको हो। त यो सबै भन्दै गर्दाखेरि तर हामीलाई एउटा अघि नै मैले भने प्रकृतिले हामीलाई कहिले पनि अन्याय गर्दैन। प्रकृतिले हामीलाई अलिकति पाठ मात्रै सिकाउनु खोजेको हो, त्यो रिहर्सल मात्रै हो। प्रकृतिको यदि विडम्बना प्रतिको यदि आउनुपर्ने भए त ठुलो आउँथ्यो, ठुलो भयङ्कर आउँथ्यो है। र प्रकृतिले हामीलाई बारम्बार हामीलाई सचेत गराएको छ, तर हामी नै सचेत हुँदैनौँ। हामी बडा अलिकति ज्यादा नै छौँ मानव जाति। किनभने 2015 भुइँचालो आइसकेपछि हामीलाई कति अप्ठ्यारो परेको थियो। त्यो भुइँचालो आउँदाखेरि जबकि त्यो भुइँचालोमा हाम्रो देशमा मात्रै भुइँचालो गएको थियो, पोखराबाट गएको भनेर यो गोर्खाको बारपाकदेखि पूर्वतिर मात्रै थियो, आधा नेपालमा त खासै केही भएको थिएन। त्यतिखेर त हाहाकार मचेको थियो। त त्यो हाहाकार मचिँदाखेरि हामीलाई हाम्रा मित्र राष्ट्रहरूले सहयोग गरेका थिए। त्यो बेला हामीलाई प्रकृतिले एउटा के लेसन दिएको भने यस्तो किसिमको विपद आइलाग्दै बेलामा अब तिमीहरू चाहिँ ट्रेन भएर बस है, अब तिमीहरू चाहिँ आफूलाई कसरी यो चाहिँ विपदबाट चाहिँ बचाउने, म्यानेज कसरी गर्ने भन्ने कुरा सोच है भन्ने कुरोको त्यो पाठ दिएको, तर हाम्रो पाठ सिकेन। र यो कुरो मैले किन यहाँ भन्न खोजेको भने 2002 आजभन्दा करिब 19 वर्ष अगाडि चाहिँ स्वाइन फ्लू आएको थियो, सार्स आएको थियो। त्यो सार्स सिङ्गापुरमा आएको थियो। त्यतिखेर म तिनै थिएँ र सिङ्गापुर गभर्मेन्टले सार्सलाई कन्ट्रोल गर्यो, दे हेभ डन भेरी गुड म्यानेजमेन्ट। र त्यतिखेर 2002 उनीहरूले के पनि गर्यो भने ओहो यो सार्स भन्ने रोग चाहिँ अलिक खतरै रहेछ, यस्तै किसिमको रोग यदि आयो, यस्तै किसिमको प्यान्डेमिक आयो भने हामीसँग अब महामारी आइसकेपछि म्यानेज गर्ने होइन, महामारी आइसकेपछि हामीले चाहिँ के अरे कदम चाल्ने होइन, हामीले चाहिँ पहिले नै गर्नुपर्छ, हामीले अहिले नै सोचौँ भनेर 2001 उनीहरूले जुन 19 वर्ष अगाडि गरेको चाहिँ उनीहरूको प्लानले यसपालिको कोरोनामा न त उनीहरूले एक दिन पनि कलेज बन्द गरे, न त उनीहरूले एक दिन पनि लकडाउन गरे,
के पनि गरेर सिङ्गापुरमा, र सिङ्गापुरमा स्टिल इट्स अ लाइफ। तर अलिकति स्ट्रिक्ट के गरे भने अनि जुन चाहिँ फ्रिली रोमिङ एराउन्ड चाहिँ विथ फलोइङ द सेफ्टी प्रोटोकल यु हेभ टु गो, यु हेभ टु पुट द मास्क भनेर भने। तर न त एक दिन पनि त्यहाँको ट्रेन बन्द भयो, न त एक दिन पनि त्यहाँको मेट्रो बन्द भयो, न त एक दिन पनि त्यहाँको बस बन्द भयो, न त एक दिन पनि त्यहाँको कलेज स्कुल बन्द भयो, कुनै पनि के पनि बन्द भएन। र खालि उनीहरूले मास्क र आफ्नो काम चाहिँ गरे। भनेपछि त्यतिखेरको प्लानले मैले यो के भन्नु खोजेको हो भने यो जुन एडभर्स सिचुएसन, एउटा त एडभर्स सिचुएसन भूकम्प आएको थियो, त्यो त हामीले त्यहाँबाट चाहिँ हामी पाठ सिकेनौँ होइन। तर यो कोरोनाले धेरै क्षति भएको छ, धेरै हाम्रा आफन्तहरू पनि हामीले गुमाउनु परेको छ, आफ्नो परिवारको आफ्नो साथीभाइहरू पनि हामीले कतिले गुमाएको छौँ, कति अहिले पनि उहाँहरू पीडितमै हुनुहुन्छ। हामीले त्यसमा हाम्रो हाम्रो भनौँ न हामी गम्भीर पनि छौँ त्यसको लागि। तर अदर साइड अफ द क्वाइन के छ भन्दाखेरि यसले यो विपदले हामीलाई यो प्रकृतिले अब तिम्रो पाठ सिक, तिमीहरूले जुन पढाइरहेको कुराहरू छ बच्चाप्रति गरेको अन्याय छ, त्यो अन्यायबाट पाठ सिक। अब बच्चाहरूलाई राम्रो पाठ पढाऊ, किनभने अबको चुनौती फरक छ, सोच भनेर यो सोच्ने बेला त्यहाँ जस्तो मलाई लाग्छ। एभ्री क्लाउड हेज अ सिल्भर लाइनिङ भने जस्तो एभ्री एडभर्स सिचुएसन कम्स टु आवर लाइफ टु अनलक अल पोटेन्सियल। र हामीसँग यति पोटेन्सियल छ हामीलाई आफै थाहा छैन। हामीसँग हाम्रो दिमागमा यति क्यापेसिटी छ, यति स्ट्रेन्थ छ, यति पोटेन्सियल छ, त्यो हामीलाई नै थाहा छैन। त्यसले गर्दाखेरि अब हामीले विद्यार्थीहरूलाई के भनिदिनु पर्यो भन्दाखेरि तिमीसँग जस्तो क्यापेसिटी अरू कोहीसँग पनि छैन। यु क्यान डु एनिथिङ बट यु हेभ टु लर्न हाउ टु युज यर ब्रेन भनेर त्यो यदि भनेर हामीले अगाडि बढ्ने भने अबको यो महामारीलाई हामी म्यानेज गर्न सक्छौँ होला। किनभने यो द्याट इज एनदर साइड अफ द क्वाइन मैले भन्न खोजेको यो। अब हेरौँ, अब यो अलिकति म यहाँ क्विकली जान्छु। म यहाँ स्टेट अफ आर्ट्स अफ एजुकेसन इन कोभिड-19 यो डाटा मात्रै हो। यो 1.5 बिलियन स्टुडेन्ट्सहरू चाहिँ अफेक्टेड भएको थिए, राइट। 35,000 स्कुल्स आर क्लोज हाम्रो देशमा। त्यसपछि 700,000 हायर स्टुडेन्ट्सहरू चाहिँ अफेक्टेड भएको थिए। नो अब्जेक्सन सर्टिफिकेट लिएर 70,000 विद्यार्थीहरू घरमै बस्नु परेको थियो। 100,000 बिच चाहिँ दे आर स्टिल वेटिङ टु गो टु अब्रोड। यो चाहिँ डाटा मात्रै हो। अब चाहिँ के हो त भन्दाखेरि विल बी द रियल हिरो। यो पेन्डेमिकमा यस्तो महामारीको बेलामा अब रियल हिरो भनेको भनेपछि मेरो विचारमा हिरो त्यसलाई भनिन्छ जसले क्राइसिसको बेलामा आफ्नो कन्ट्रिब्युसन गर्न सक्छ। र त्यो भन्दैमा यो सेफ्टी प्रोटोकल फलो गरेर म यो गर्छु भनेर बाहिर स्ट्रिटमा जानु भन्नु खोजेको मैले होइन। विथ फलोइङ द सेफ्टी प्रोटोकल फलो गरी पनि हामीले हाम्रो दायित्व, हाम्रो रेस्पोन्सिबिलिटीलाई आइडेन्टिफाई गरेर यो क्राइसिसको बेलामा गऱ्यो भने हामी नै हिरो। र कसलाई चाहिँ मेन रेस्पोन्सिबिलिटी छ? अब यो रेस्पोन्सिबिलिटीको परिभाषा मैले हिजो पनि अब डेफिनेट डिक्सनरीमा हेर्ने हो भने त अर्कै परिभाषा होला। तर यो रेस्पोन्सिबिलिटीको परिभाषा यो महामारीमा मलाई के लाग्छ भन्दाखेरि यो इट इज द एबिलिटी अफ अ पर्सन टु रेस्पोन्ड टु द करेन्ट सिचुएसन। अहिलेको सिचुएसनलाई रेस्पोन्ड गर्ने एबिलिटी छ भने द्याट इज द मोर रेस्पोन्सिबल पर्सन। भने मतलब अहिले चाहिँ बाहिर मास्क ल्याएर सकेसम्म बाहिर जाने हुँदैन, गए पनि मास्क लाउनु पर्छ, सोसल डिस्टेन्सिङ। यो बेलामा चाहिँ उसले आफ्नो काम गर्ने द्याट इज द रेस्पोन्सिबिलिटी। अब कसको त हु इज द मेन हिरो भन्दाखेरि टिचर नै हो। किनभने हामीले कल कारखानाको कुराहरू गरे तापनि, हामीले इन्डस्ट्रीको कुराहरू गरे तापनि, हामीले पर्यटन व्यवसायको कुरा गरे तापनि अल्टिमेट सबैलाई ब्याक फोर्स दिने त हाम्रो विद्यार्थी हो। त्यो विद्यार्थीलाई चाहिँ म्यानेज गर्ने त हाम्रो जिम्मा हो। हाम्रो जिम्मा हो। इट इज आवर रेस्पोन्सिबिलिटी टु म्यानेज आवर स्टुडेन्ट। त्यसले गर्दा यो क्राइसिसको बेलामा, यो महामारीको बेलामा यसलाई कसरी म्यानेज गर्ने भन्ने ठुलो जिम्मा हाम्रो काँधमा आएको छ, टिचरमा आएको छ। त्यसले गर्दाखेरि अब यो तर के रोल होला त भन्दाखेरि टिचरको रोल अलिकति फरक छ। टिचरको रोल पनि अब फरक भयो। अहिले मैले कोरोना पछिको भन्दाखेरि अब हामी त वी आर नट वान टिचर। हामी टिचर पनि होइन,
हामी एउटा फेसिलिटेटर पनि हो, त्यो भन्दा पनि हामी त अब लर्नर पनि हो। वी आर लर्निङ वी आर नट टिचिङ आवर स्टुडेन्ट, वी आर लर्निङ विथ देम। हामी अलिकति एक्सपिरियन्स भएकोले छिटै लर्न गरौँला, तर द्याट इज नट द डिफरेन्ट। ओके, अब हेरौँ त्यहाँ र बिग च्यालेन्ज एन्ड ह्युज अपर्च्युनिटिज। अब हाम्रो टिचरहरू अपडेटेड हुनु पर्यो, हामी अपडेट हुनु पर्यो, किनभने यो अपडेट यदि हामी भएनौँ भने अब अहिलेको च्यालेन्जेसहरूलाई एड्रेस गर्न सक्दैनौँ। त्यसै कारणले अहिले जुन यो लुपिकले यो हाम्रो टिमले हाम्रो सर म्याडमहरू लागेर जुन हाम्रो धेरै क्लासहरू भइरहेको छ, मेन कारण त्यो के भने अलिकति हुन्छ यसले नै दिस इज नट द फाइनल सोल्युसन त होइन यो, तर हाम्रो काम के हो भन्दाखेरि वी हेभ टु ट्राई आवर बेस्ट टु पुट द क्युरियोसिटी अन यर माइन्ड। ओहो यो टुल्स चाहिँ युज गरेपछि यो हुन्छ भने अरू टुल्सहरू कस्तो होला त भन्ने किसिमको जिज्ञासा यहाँहरूमा आइदियो भने त्यही नै हाम्रो लागि ठुलो हुन्छ। हामीले बनाएको टुल्स नै भन्ने कुरा होइन। त्यसले गर्दाखेरि भने म त के भने हामीले हाम्रो अपडेटेड टिचरको स्ट्रेन्थ, र टिचर चाहिँ अपडेट हुनैपर्छ। मैले हिजो पनि भनेको थिएँ, आज पनि म एउटा कुरा के भन्छु भने मैले 95 देखि काठमाडौँ विश्वविद्यालयमा पढाउनु सुरु गरेको र पहिलो ब्याचमा पनि मैले पढाउनु मौका पाएको थिएँ। र पहिलो ब्याचमा पढाउँदाखेरि हामी त्यहाँ व्हाइट बोर्ड पनि थिएन, ब्ल्याक बोर्ड थियो, चकबाट युज गर्थ्यौँ र अर्कै किसिमले हामी पढाउँथ्यौँ। र पहिलो ब्याचलाई पढाउँदाखेरिको तरिका र अहिले 2021 को फर्स्ट इयरमा आएका विद्यार्थीहरूलाई यदि मैले त्यही किसिमले पढाएँ भने अहिलेका विद्यार्थीहरू उनीहरूले चाखलाग्दी गरेको उनीहरूले सुन्दैनन्। किनभने मैले अपडेट हुनैपर्छ, किनभने म अपडेट भइन भने मेरो विद्यार्थीहरू मार्न पर्छ। मैले पुरानो तरिकाले चाहिँ म पढाउँछु होइन, मैले त यस्तो प्रकारले पढाएको थिएँ त्यो मैले भनेर हुन्छ ल गर त्यो गऱ्यो भने त्यो चल्दैन। मैले त भन्नु अब हामी के भन्छौँ भने ल हामीलाई चाहिँ 16 80 ज्यादा 75 75 ठाक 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 भन्छौँ, खै त्यो मैले भने तिम्रो खत्तम गर्छ म्याथमेटिक्स, द्याट इज नट द वे, त्यो होइन। उनीहरूलाई किन सिक्नु पर्यो त्यो होइन। र चाहिँ त्यसले गर्दाखेरि तर हाम्रो जो माइन्ड सेट हामीले चेन्ज गर्नुपर्छ भन्ने कुरा मैले भन्नु खोजेको यहाँ। र अब अर्को के छ भने त्यसैले हामी हुम आर वी टिचिङ, हामी कसलाई पढाइरहेछौँ, हाम्रो विद्यार्थीहरू को हो। अघि नै मैले भने मैले 95 मा पढेको विद्यार्थी र 2021 मा पढाउने विद्यार्थीहरू डिफ्रेन्टली फरक छन्। किन फरक छन् भनेपछि उनीहरूको लागि प्रविधि नै होइन, हाम्रो लागि प्रविधि ठुलो कुरा हो, त प्रविधि नै होइन। जस्तो हाम्रो लागि टेलिफोन चाहिँ इज नट द टेक्नोलोजी फर अस, बिजुली इज नट टेक्नोलोजी फर अस, इलेक्ट्रिसिटी इज नट टेक्नोलोजी फर अस। तर हाम्रो हजुरबाको पालामा जब बल्ल बल्ल बिजुली आउँदाखेरि उहाँलाई बिजुली नै ठुलो लागेको थियो, ओहो त्यो बिजुली त भयङ्कर ठुलो रहेछ। तर हाम्रो पालामा हामी जन्म पहिले नै बिजुली आएको हुनाले बिजुलीसँग हामीलाई उनी छैन, ए बिजुली यस्तो हुँदछ, ओके हामी डोन्ट गिभ मच एटेन्सन टु द बिजुली, राइट। तर हाम्रो मोबाइल पनि हाम्रो पालामा आयो, हामीले गुगल पनि हाम्रो पालामा आइसकेपछि हामी वयस्क भएपछि थाहा पायौँ, युट्युब थाहा पायौँ, क्लाउड थाहा पायौँ, आइफोनहरूको धेरै भर्सनहरू आए, राइट। तर अहिलेका बच्चाहरू उनीहरू त जन्मिँदाखेरि नै उनीहरू त्यहाँ टेक्नो बेबी भयो भने त्यहाँ डिजिटल नेटिभ भन्छौँ, उनीहरूको लागि टेक्नोलोजी होइन, उनीहरूको लागि हामीले युट्युबहरू भन्नै पर्दैन। उनीहरू मजाले हामीले जसुकै म्याथमेटिक्स पढाउन अहिले मैले फोर्थ बिट्विन द टु अब्जेक्ट एफ इक्वल जी m1 m2 आर युज उनीहरू मजाले युट्युबमा मजाले राम्रो लेक्चर सुनिदिन्छ। तर उनीहरूलाई के चाहिएको छ भने उनीहरूले चाहिँ वाट इज द्याट भन्ने होइन कि के हो त्यो, किन चाहिँ जी भनेको त्यो ग्राभिटेसन कन्स्ट्यान्ट किन युज गर्नु पर्यो त्यहाँ, त्यो कुरो चाहिँ उनीहरूलाई चाहिन्छ। वाइ उनीहरूले जी टाइम्स m1 m2 बाई आर स्क्वायर भनेर त्यो चट्ट राखेर त्यो न्युमेरिकल मेथड चाहिँ सल्भ गरेर मात्रै हुँदैन, उनीहरूलाई भनिदिनु पर्यो कसरी हुन्छ भनेर, राइट। दिस इज द रियालिटी। त्यसपछि अब माई अन्डरस्ट्यान्ड वाट एक्ज्याक्टली एजुकेसन मिन्स, अब मैले त्यही भन्दै गर्दाखेरि अघि नै कतिचोटि भने एजुकेसन सुड बी फुल अफ फन, एजुकेसन इज नट अ सिरियस